नमस्कार हजुरलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर वा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन साथसाथै ओल्ड क्वेसन सोल्युसन पुराना क्वेसनहरूलाई हामीले एउटा ग्रुप बनाएर सोल्युसन गरेका छौँ। त्यो भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यो भिडियोले हजुरहरूलाई आफ्नो कन्सेप्टलाई क्लियर गर्न र इक्जाम को लागि एकदम फोकस्ड भएर पढ्नको निमित्त एकदमै मद्दत पुर्याउँछ है। र हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला, यो हाम्रो एकदमै विनम्र अनुरोध छ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले क्लास टेनको एसइईको कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोल्युसन लिएर हजुर समक्ष आएको छु। र आज म मोडल क्वेसन सेट 3 को क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु र यो चाहिँ मेरो पार्ट 1 भिडियो, यो सेट 3 को पार्ट 1 भिडियो। म पार्ट 2 भिडियो अर्कोमा हाल्नेछु है। ल अब योभन्दा अगाडि मैले चाहिँ मोडल क्वेसन सेट 1 र मोडल क्वेसन सेट 2 दुईवटा भिडियो हालिसकेको छु होइन। त्यस्तै 2075 को चाहिँ ओल्ड क्वेसन सोल्युसन, 2074 को ओल्ड क्वेसन सोल्युसन हालिसकेको छु। हजुरहरू त्यो भिडियो हेर्नुहोला, सकेसम्म ज्ञान प्राप्त गर्नुहोला त्यो भिडियो हेरेर। र त्यसो भए आज हामी सुरु गरौँ यो मोडल क्वेसन सेट 3 पार्ट 1 बाट। यो हाम्रो सेटमा जम्माजुम्मी टोटल 4 ग्रुप रहेको छ हाम्रो अहिलेको यो एसईको मोडल क्वेसन्सहरू होइन। जम्मा 4 ग्रुप हुन्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी। र ग्रुप ए चाहिँ हाम्रो जम्माजुम्मी ग्रुप एमा 6 क्वेसन सोधिन्छ, 1A 1B, 2A 2B र 3A 3B गरेर 6 क्वेसन सोधिन्छ र हरेक क्वेसनले 1 मार्क्स बोक्छ। त्यही भएर टोटल यो ग्रुप ए को मार्क्स चाहिँ कति हुने रहेछ, 6 मार्क्स हुने रहेछ। त्यसो भए अवेर नगरिकन सुरु गरौँ। हाम्रो प्रश्न नम्बर रहेको छ 1A। राइट द फर्मुला फर फाइन्डिङ द प्राइस आफ्टर टी इयर्स वेन ओरिजिनल प्राइस इज पी, टाइम पिरियड इज टी इयर्स। त्यस्तै गरिकन कम्पाउन्ड डिप्रिसिएसन रेट आर पर्सेन्ट आर गिवन। ल भन्नुको मतलब के रहेछ भन्दाखेरि एउटा कुनै सामान रहेछ, त्यो सामानको आज ओरिजिनल प्राइस पी छ, त्यस्तै टी वर्ष पछाडि जस्तो 2-3 वर्ष पछाडि चाहिँ त्यसको भाउ कति हुन्छ त होइन, त्यो सोधेको छ। र हामीलाई जुन कम्पाउन्ड डिप्रिसिएसन रेट दिएको छ त्यो भनेको चाहिँ आर पर्सेन्टेज पर एनम, भनेको आर पर्सेन्टेज पर इयर चाहिँ हामीलाई त्यसको डिप्रिसिएसन रेट दिएको छ है। त्यसो भए यहाँ हेर्नुहोस्, म लेख्छु ओरिजिनल प्राइस भन्नुको मतलब अब आजको प्राइस भनेर हामी बुझ्न सक्छौँ। ओरिजिनल प्राइस हामीलाई पी दिएको छ, त्यस्तै टाइम पिरियड भनेर हामीलाई कति दिएको छ भन्दाखेरि टी इयर्स दिएको छ, डिप्रिसिएसन रेट अथवा रेट अफ डिप्रिसिएसन हामी यसलाई भन्छौँ। डिप्रिसिएसन भनेको अब ह्रासको दर, भनेको कति पैसा घट्दो रहेछ भन्ने कुरा होइन। आर पर्सेन्टेज पर एनम भनेको पर इयर भन्न खोजेको, एक वर्षमा आर पर्सेन्टेज घट्दो रहेछ भने हामीलाई के निकाल्नु भनेको छ, प्राइस आफ्टर टी इयर्स कति हुन्छ निकाल्नु हामीलाई भनेको छ क्वेसनमा, ठिक छ। यो भनेको पिटी इज इक्वल्स टु वाट। अब हेर्नुहोस् हामीलाई के थाहा छ, वी नो द्याट हाम्रो फर्मुला छ प्राइस आफ्टर टी इयर्स इज इक्वल टु ओरिजिनल प्राइस 1 माइनस, किनकि डिप्रिसिएसन भएर घटेको त्यही भएर, माइनस रेट अफ डिप्रिसिएसन बाई 100 को पावर टी भनेको टाइम। यो चाहिँ हाम्रो के भयो, रिक्वायर्ड फर्मुला भयो, हामीले यो फर्मुलाले निकाल्न सक्छौँ, ठिक छ। ल अब त्यसो भए क्वेसन नम्बर 1B जाउँ हामीहरू। क्वेसन नम्बर 1B के भनेको छ भने हेर्नुहोस्, वाट इज द एरिया अफ एन इक्विलेटरल ट्राइङ्गल whose one side is के भनेको छ 2 सेन्टिमिटर लङ,
ठीक छ हेर्नुहोस् यस्तो एउटा इक्विलेटरल ट्रायंगल छ अरे इक्विलेटरल ट्रायंगल भनेको कस्तो खालको ट्रायंगललाई भन्छौ हामी हरेक साइड इक्वल सबै साइड इक्वल यो साइड एबी एसी बीसी सब साइड के छ इक्वल छ भने त्यस्तो खालको ट्रायंगललाई हामी इक्विलेटरल ट्रायंगल भन्छौ र इक्विलेटरल ट्रायंगलको जुन यो साइडको लेंथ दिएको छ यो चाहिँ 2 सेन्टिमिटर दिएको छ भन्छु हरेक साइड 2 सेन्टिमिटर छ भन्न खोजेको हो हैन त्यसो भए हेर्नुस् यसको सोलुसनमा हामीले के गर्न सक्छौ भन्दाखेरि साइड लेंथ अफ साइड हैन लेंथ अफ साइड अब सबै साइड त इक्वल हुन्छ त्यही भएर मैले लेंथ अफ साइडलाई के गरे ए माने यो भनेको 2 सेन्टिमिटर छ भने एरिया अफ इक्विलैटरल ट्रायंगल एबीसी भनेको कति हुन्छ हाम्रो फर्मुला हेर्नुस् यसलाई म ए ले यसरी डिनोट गरौँ न हैन सिम्बोल ए राखे भने यो भनेको √3 / 4 into a स्क्वायर हुन्छ साइड को स्क्वायर हुन्छ भनेपछि √3 / 4 into ए भनेको कति छ 2 को स्क्वायर त्यसो भए 2 को स्क्वायर कति हुन्छ 2 को स्क्वायर त 4 हुन्छ 4 अफ 4 क्यान्सल कति बाँकी रह्यो जम्मा √3 चाहिँ के रहेछ एरिया रहेछ तर एरियाको युनिट के हो सेन्टिमिटर स्क्वायर युनिट लेख्न नबिर्सिनु है जस्तो तपाई कति फर एक्जामपल तपाईले कति लिटर सरी कति पानी पिउनु भन्दा त तपाईले अब 5 भन्नु भने के बुझ्नु 5 लिटर भन्नु पर्यो नि हैन त्यस्तै यो एरिया भनेको √3 भनेर बुझिदिनु न के √3 सेन्टिमिटर स्क्वायर भनेर यसरी भन्नु पर्छ ठीक छ ल अब क्वेशन नम्बर 2 ए मा छ क्वेशन नम्बर 2 ए मा के भनेको छ हेर्नुस् फाइन्ड आउट द भ्यालु अफ यक्स यक्स को भ्यालु निकाल्नु अरे ठीक छ त्यसो भए यहाँ हेर्नुस् हामीले दिएको छ इक्वेसन एउटा √x = 7 भनेर दिएको छ त बडा सजिलो छ हेर्नुस् अन स्क्वायरिङ स्क्वायर गर्दिनुस् स्क्वायर गर्नु भने के हुन्छ यहाँ √x को स्क्वायर हुन्छ यहाँ 7 को स्क्वायर हुन्छ अन स्क्वायरिङ बुद्ध साइड्स लेख्नुस् है एउटा मात्रै साइडमा स्क्वायरिङ गर्नु मिल्दैन दुईटै साइड्समा हामीले स्क्वायरिङ गर्नुपर्छ बुद्ध साइड्स √x को स्क्वायर भनेको कति हुन्छ x हुन्छ स्क्वायर रुट स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो x बाँकी रह्यो कति भयो 49 7 को स्क्वायर भनेको 49 भनेपछि x को भ्यालु कति आयो 49 इट इज आवर रिक्वायर्ड आन्सर ठीक छ ल क्वेशन नम्बर 2a पनि हाम्रो सॉल्वड अब क्वेशन नम्बर 2b मा छ राइट द फर्स्ट क्वार्टाइल क्लास फ्रम द गिवन डाटा अथवा फ्रम द फलोइङ डाटा भनेको छ तल डेटा दिएको रहेछ डाटा डाटा भन्दा पनि डेटा भन्छौँ हामी है खासमा भन्ने हो नि एक्चुअल प्रोनाउन्सिएसन डेटा डेटा दिएको छ हेर्नुहोस् कसरी दिएको छ म भन्छु यसरी यहाँ यक्स दिएको छ अनि यहाँ चाहिँ क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको छ होइन फ्रिक्वेन्सी दिएको छैन कि क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको छ भन्छ एउटा यसरी टेबल बनाऊँ ल यस्तो टेबल यसलाई अलिकति म मेटाएर राम्रो तरिकाले बनाउँछु क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको छ यसरी ल यहाँबाट डाइरेक्ट यसरी तान्यो यहाँबाट यसरी तान्यो अब यहाँ के दिएको छ हेर्नुहोस् 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, र 70 to 80 दिएको छ त्यस्तै क्युम्युलेटिभ फ्रिक्वेन्सी कति दिएको छ यहाँ 10 त्यसपछि यहाँ 26 त्यसपछि यहाँ 51 67 77 यहाँ 85 र यहाँ 90 दिएको छ क्युम्युलेटिभ फ्रिक्वेन्सी यति दिएको छ है फ्रिक्वेन्सी होइन क्युम्युलेटिभ फ्रिक्वेन्सी यो भनेको के हो फ्रिक्वेन्सीलाई जोड्दै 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 गरेर हामीले यो लेखेको यहाँबाट फ्रिक्वेन्सी पनि निकाल्न सकिन्छ तर हामीलाई फ्रिक्वेन्सी निकाल्न जरुरी छैन यो क्वेसनमा किनकि हामीलाई के भनेको छ फर्स्ट क्वार्टाइल क्लास भनेको कति छ होइन ल त्यसो भए फर्स्ट क्वार्टाइल क्लास
यसलाई हामी के भन्न सक्छौँ, क्यु वान क्लासको फर्मुला के हो त? हेर्नुहोस् त, यो त कन्टिन्युस सिरिज हो, कन्टिन्युस सिरिजमा क्लास हुन्छ भन्छ। फर्मुला के हो? भ्यालु अफ के हुन्छ, एन बाई फोर्थ टर्म अफ सी अफ हुन्छ। अब यहाँ हेर्नुहोस्, एन भनेको के हो? टोटल फ्रिक्वेन्सी पनि भन्न मिल्छ, त्यस्तै टोटल नम्बर अफ आइटम्स पनि भन्न मिल्छ, जे भन्दा पनि हुन्छ होइन। यसलाई हामी के भन्छौँ? यन भन्छौँ, अथवा यसलाई हामी समेसन यफ पनि भन्न मिल्छ। यो कति हुन्छ भन्दाखेरि हेर्नुहोस्, फ्रिक्वेन्सीलाई तपाईँले टोटल जोड्नुभयो भने तपाईँको क्युम्युलेटिभ फ्रिक्वेन्सीमा कति छ? यहाँ लास्टमा 90 छ, भन्छ टोटल 90 हुन्छ हाम्रो, ठिक छ। त्यही भएर हाम्रो यनको भ्यालु 90 भयो, त्यसो भए भ्यालु अफ यन भनेको कति अरे, 90/4 टर्म अफ सिएफ। अब 90/4 भनेको कति हो? 90/4 भनेको 245 जब 45/2 भनेपछि हाम्रो 22.5 आउँछ है, 22.5 टर्म अफ सिएफ हुने भयो। त्यसो भए हेर्नुहोस् यहाँ 22.5 टर्म अफ सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको 20.5 टर्म। अब कहाँ पर्छ त हाम्रो 20.5 टर्म भन्दाखेरि हेर्नुहोस्, हाम्रो 22.5 भनेको यो 10 र 26 को बिचमा पर्छ होइन, मतलब बिचको एरिया ठ्याक्कै बिचमा होइन, बिचतिर पर्छ। तर हामीले जहिले पनि यो 22.5 भन्दा जहिले पनि यो क्वार्टाइल क्लास निकाल्ने बेलामा चाहिँ जहिले पनि 22.5 भन्दा एक स्टेप बेसी भ्यालु लिनुपर्छ, भने चाहिँ हाम्रो रिक्वायर्ड भ्यालु के भयो? रिक्वायर्ड भ्यालु हाम्रो 26 भयो, ठिक छ। त्यही भएर यो 26 करेस्पोन्डिङ क्लास कति छ हेर्नुहोस् यहाँ, 22-30 रहेछ। त्यही भएर Q1 क्लास भनेको 22-30 भयो। त्यसरी यसलाई यसरी लेखौँ, हियर इन क्युमुलेटिभ फ्रिक्वेन्सी 22.5 लाइज इन कति, 26 हो, यस 26 हो, 26। देयरफोर Q1 क्लास भनेको कति हुन्छ? 22-30। ल यो चाहिँ हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो, ठिक छ। ल यो क्वेसन नम्बर 2B पनि सल्भ भयो। अब क्वेसन नम्बर हामी 3A छ। क्वेसन नम्बर 3A के छ भने, इन द गिवन फिगर, ल एउटा फिगर बनाउनु पर्यो। अब त्यसो भए गिवन फिगर, अब फिगर बनाउँछु म, हेर्नुहोस् यहाँ यसरी एबी भन्ने लाइन छ, त्यस्तै गरी यहाँ यो एबीसँग यसरी प्यारलल लाइन छ एउटा, एबी र अर्को छ लाइन सिडी, यो दुई लाइन के छ अरे, यसरी प्यारलल छ। अनि यहाँ यसरी ट्राइङ्गल बनेको छ, एउटा यस्तो प्रकारको ट्राइङ्गल छ यहाँ एडिसी भनेर, अनि अर्को चाहिँ यस्तो प्रकारको ट्राइङ्गल छ यहाँ हो, यस्तो प्रकारको ट्राइङ्गल छ, ठिक छ। यो दुईवटा ट्राइङ्गल एडिसी र बिडिसी यहाँ बनिरहेको छ। अब क्वेसनमा चाहिँ के भनिरहेको छ हेर्नुहोस्, इन द गिवन फिगर के छ हेरौँ है त, इफ एबी इज प्यारल टु डिसी, एबी इज प्यारल टु डिसी, यो त छ, मैले फिगर बनाइसकेँ, देन राइट डाउन द रिलेसन बिट्विन द एरिया अफ ट्राइङ्गल एडिसी एन्ड बिडिसी। ओ हो, ल हेर्नुहोस्, एरिया अफ ट्राइङ्गल एडिसी एन्ड, ल एरिया अफ ट्राइङ्गल एडिसी एन्ड ट्राइङ्गल बिडिसीको रिलेसन के हो त, वाट रिलेसन, वाट के हो रिलेसन, त्यो हामीले लेख्नु भनेको छ। त्यसो हेर्नु है सोल्युसन, अब हेर्नुहोस्, ट्राइङ्गल एडिसी भने र बिडिसीको, ट्राइङ्गल एडिसी र बिडिसीको सेम बेस के छ हेर्नुहोस्, यो डिसी भन्ने सेम बेस छ, ट्राइङ्गल एडिसीमा पनि डिसी भन्ने साइड छ, ट्राइङ्गल बिडिसीमा पनि डिसी भन्ने साइड छ, भन्छ बेस त सेम छ, एउटै छ, डिसी बेस छ होइन। त्यस्तै जुन एडिसी भन्ने ट्राइङ्गल छ त्यो पनि दुईवटा प्यारल लाइन एबी र सिडीको बिचमा छ, त्यस्तै ट्राइङ्गल बिडिसी पनि एबी र सिडीको बिचमा छ,
भनेपछि एउटा थ्योरम हामीले याद गर्नु पर्यो। एउटा थ्योरम छ, के थ्योरम छ भने द टु ट्राइंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल। फेरि एकचोटि, द एरिया अफ द ट्राइंगल्स, सरी है, एरिया है, एरिया चाहिँ इक्वल हुन्छ। द एरिया अफ द ट्राइंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स आर इक्वल हुन्छ। भनेपछि एरिया अफ ट्राइंगल एडिसी भनेको चाहिँ के हुँदो रहेछ, एरिया अफ ट्राइंगल बिडिसी हुँदो रहेछ। अब यसको रिजन चाहिँ के हुने रहेछ, एउटा थियोरम छ, त्यो थियोरमले गर्दाखेरि के हुन्छ भन्दाखेरि द एरिया अफ ट्राइंगल्स स्ट्यान्डिङ अन सेम बेस, अब यहाँ सेम बेस के छ, डिसी भन्नु अथवा सिडी भन्नु, एन्ड बिट्विन सेम प्यारलल लाइन्स, के छ सेम प्यारलल लाइन, एबी प्यारलल डिसी होइन, यसमा छ आर के हुन्छ, इक्वल हुन्छ, एरिया के हुन्छ अरे, इक्वल हुन्छ, एरिया अफ ट्राइंगल्स इक्वल, ठिक छ। हो यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो, यो थ्योरम। त्यही भएर हाम्रो रिलेसन के भयो, एरिया अफ ट्राइंगल एडिसी इज इक्वल टु डाइरेक्ट एरिया अफ ट्राइंगल बिडिसी। अब यो नै हाम्रो के भयो, रिक्वायर्ड रिलेसन भयो, ठिक छ। ल, इट इज आवर रिक्वायर्ड रिलेसन, हामीलाई चाहिएको रिलेसन यही थियो, हामीले निकाल्यौँ, ठिक छ। यसरी लेखिदिनुहोस् एन्सर, यो हाम्रो एन्सर आयो है, 3-1 हो पनि। अब हामी 3B प्रवेश गरौँ, क्वेसन नम्बर 3B के भनेको छ हेर्नुहोस् है। इन द गिभन फिगर, फेरि यहाँ पनि फिगर आयो है, ल फिगर त क्वेसनमा त फिगरको त यदि क्वेसन सोध्छ नि, ल हेर्नुहोस् है के छ भन्दाखेरि, यहाँ एउटा यस्तो सर्कल रहेछ, एकदम चिटिक्क परेको सर्कल छ। त्यस्तै गरिकन यो सर्कलको एउटा सेन्टर छ, यो सेन्टर चाहिँ ओ छ, ठिक छ, ओ छ, अनि यहाँ एउटा पोइन्ट रहेछ, यो सर्कल भनेपछि हो, यहाँ एउटा यस्तो पोइन्ट रहेछ, यो पोइन्टको नाम चाहिँ ए रहेछ। त्यस्तै अर्को यहाँ पोइन्ट रहेछ यतापट्टि, यो पोइन्टको नाम चाहिँ बी रहेछ, अनि यो दुइटै गएर थर्ड पोइन्ट एउटा यस्तो पोइन्ट रहेछ, यो पोइन्टमा गएर चाहिँ यसरी जोडिँदो रहेछ, यो पोइन्टको नाम चाहिँ सी रहेछ, ठिक छ। अनि हामीलाई के दिएको छ भन्दाखेरि, यो एङ्गल चाहिँ 48 degrees दिएको छ है, अनि यो चाहिँ फिगरमा एक्स डिग्री दिएको छ। ल अब हेर्नुहोस् के भनेको छ, इन द गिभन फिगर ओ इज द सेन्टर अफ सर्कल, ओ भनेको सर्कलको सेन्टर हो भनेको छ। त्यस्तै देन वाट इज द भ्यालु अफ यक्स भनेको छ, यक्सको भ्यालु कति हुन्छ त, यो फिगर दिएर यक्सको भ्यालु कति हुन्छ भनेर निकाल्नु भनेको छ। भनेपछि हेरौँ सोलुसन है, हामीले के लेख्न मिल्छ यो फिगरमा हेर्नुहोस्, एङ्गल एओबी इज इक्वल टु ट्वाइस द एङ्गल एसिबी लेख्न मिल्छ, किन, यसको कारण छ, कारण के छ भने यहाँ हेर्नुहोस्, यो जुन एसिबी भन्ने एङ्गल छ, यो एसिबी भन्ने एङ्गल हेर्नुहोस् त, यो आर्कमा बनेको छ कि छैन, एबी आर्कमा, यसलाई हामी सेगमेन्ट भन्छौँ खास होइन भन्ने बेलामा, तर यो एबी आर्कमा बनेको छ होइन, एङ्गल एसिबी पनि। त्यस्तै गरिकन हाम्रो एङ्गल जुन एओबी छ एक्स डिग्रीवाला, यो पनि त ए आर्कमा बनेको छ होइन, भनेपछि दुइटै एङ्गल एउटै आर्कमा बनेको छ भने, अब हेर्नुहोस् यो एओबीलाई हामी के भन्छौँ, सेन्ट्रल एङ्गल भन्छौँ, किन, किनकि यो सेन्टरमा बनेको छ, त्यही भएर सेन्ट्रल एङ्गल। अनि एङ्गल जुन एसिबी छ त्यसलाई हामी के भन्छौँ, एङ्गल एट द सर्कुम्फरेन्स, भनेको सर्कुम्फरेन्समा बनेको एङ्गललाई हामी एङ्गल एट सर्कुम्फरेन्स भन्छौँ। अब यो जुन सी पोइन्ट छ, यो त यो सर्कुम्फरेन्सको पोइन्ट हो होइन, यो सर्कलको जुन रेड सर्कल बनाएको छु यो सबै सर्कुम्फरेन्सको पोइन्टहरू हो, ठिक छ।
अब भनेपछि यो सर्कमफरेन्समा बनेको एङ्गललाई हामी सर्कमफरेन्स एङ्गल भन्छौँ, होइन, एङ्गलेड सर्कमफरेन्स। अथवा यसको अर्को नाम छ इन्स्क्राइब्ड एङ्गल भन्छौँ। के भन्छौँ हामी? इन्स्क्राइब्ड एङ्गल। भनेपछि हेर्नुहोस्, हाम्रो एउटा सर्कलमा थियरम छ। के थियरम छ? सेन्ट्रल एङ्गल इज डबल अफ द इन्स्क्राइब्ड एङ्गल, भनेको एङ्गलेड सर्कमफरेन्स भन्न खोजेको, इन्स्क्राइब्ड एङ्गल सबटेन्डेड बाई सेम सेगमेन्ट अथवा सेम आर्क। एउटै आर्क के छ यहाँ? एबी आर्कमा बनेको छ दुइटै। सबटेन्डेड भनेको एउटै आर्कले बनाएको भन्न खोजेको, होइन, एउटै आर्कमा बसेको अथवा एउटै आर्कले बनाएको, त्यो भनेको चाहिँ सबटेन्डेड भयो। भनेपछि एउटै आर्कमा छ भने चाहिँ सेन्ट्रल एङ्गल के हुने रहेछ? डबल हुने रहेछ। मैले त्यही भएर एङ्गल एओबी इजक्वल टु टू टाइम्स एङ्गल एसिबी लेखेँ। अब एङ्गल एओबी कति छ? यक्स छ। एङ्गल एसिबी कति छ? टू इन्टु 48 डिग्री छ। देयरफोर यक्स भनेको कति हुने रहेछ त हाम्रो? 48, टू इन्टु 48 गर्दा 96 डिग्री, भन्छ यक्सको भ्यालु रहेछ 96 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, ल अब हेर्नुहोस्, हाम्रो यो ग्रुप एको 6 क्वेसन सकिसकेको छ। अब हामी ग्रुप बीमा प्रवेश गरौँ। ग्रुप बी, ग्रुप बीमा चाहिँ टोटल 17 क्वेसन सोध्छ हामीलाई, र हरेक क्वेसनले चाहिँ 2 क्यारी गर्छ। भनेपछि टोटल ग्रुप बीको मार्क्स भनेको 34 हुन्छ। ठिक छ, ग्रुप बी टोटल 34 हुन्छ। अब ग्रुप बीको हाम्रो फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 4A। हेरौँ है त क्वेसन नम्बर 4A के भन्छ। द डिस्काउन्टेड प्राइस अफ एन आर्टिकल एट द रेट अफ 5% अन इट्स मार्केट प्राइस इज रुपिज, कति भनेको छ? 1235। फाइन्ड इट्स मार्केट प्राइस। तपाईँलाई म क्वेसन बुझाउँछु है, पक्नुहोस् है। सोलुसन ल हेर्नुहोस्, क्वेसनमा के भनेको छ भने द डिस्काउन्टेड प्राइस अफ एन आर्टिकल एट द रेट अफ 5% अन इट मार्क प्राइस इज 235। भनेको डिस्काउन्ट पर्सेन्टेज 5% छ, र त्यो डिस्काउन्ट पर्सेन्ट मतलब डिस्काउन्ट चाहिँ केमा छ अरे? मार्क प्राइसमा, मार्क प्राइसमा डिस्काउन्ट गरेको अरे, होइन, र त्यो डिस्काउन्ट एमाउन्ट कति छ अरे? 1225 चाहिँ के छ? डिस्काउन्टेड प्राइस छ भने त्यसको मार्क प्राइस निकाल्नु भनेको। भनेको कस्तो, यहाँ हेर्नुहोस्, तपाईँहरू कहीँ सामान किन्न जानुहुन्छ, ल होइन बुझिदिउँ, मानिलिउँ तपाईँहरूले सामान बेच्नुहुन्छ, म तपाईँसँग सामान किन्न आएँ, एउटा कुनै आर्टिकल भनेपछि म तपाईँसँग लुगै किन्न आएँ। ठिक छ, लुगा किन्न आयो भने तपाईँले के गर्नुहुन्छ त? अब यो लुगालाई एउटा दाम राख्नुहुन्छ। मानिलिउँ तपाईँले यो एउटा लुगालाई 1000 रुपियाँ भनेर भन्नुभयो, म गएँ तपाईँसँग किन, तपाईँले 1000 रुपियाँ भन्नुभयो। अब मैले होइन, मलाई तपाईँको सर हो नि, तपाईँ मलाई डिस्काउन्ट गर्नु न भनेर भने मैले, अनि तपाईँले के भन्नुभयो? ल सर, तपाईँ मेरो तपाईँले मलाई म्याथ पढाउनुहुन्छ, होइन, म तपाईँलाई 5% डिस्काउन्ट गरिदिन्छु भनेर भन्नुभयो। ल ठिक छ, अन्त 5% डिस्काउन्ट गर्नुहुन्छ भने अब म लिन्छु, लिने भयो भनेर भने, अब तपाईँले मलाई 5% डिस्काउन्ट गर्नुभएछ, त्यो 5% डिस्काउन्ट भनेको चाहिँ कति रुपियाँ रहेछ भन्दाखेरि 1235 रहेछ क्या। 1235 चाहिँ तपाईँले मलाई डिस्काउन्ट गर्नुभएको रहेछ, कुरा बुझ्नुभयो? भनेपछि त्यो आर्टिकलको दाम मार्क प्राइस चाहिँ कति छ त्यो निकाल्नु भनेको छ। 5% डिस्काउन्ट गरिसकेको छ है, 5% डिस्काउन्ट भनेको 1235। ठिक छ, त्यसो भए यहाँ हेर्नु, भनेपछि मार्क प्राइस कति रहेछ त? अब अलिक कति डिस्काउन्टै 1200 छ भनेपछि त मार्क प्राइस त अलिक धेरै नै हुन्छ, होइन, 1000 रुपियाँ त थोरै हुन्छ। ल अब हेरौँ है, के दिएको रहेछ? डिस्काउन्ट पर्सेन्टेज भनेको कति दिएको छ? 5% दिएको छ। त्यस्तै गरिकन डिस्काउन्ट एमाउन्ट कति छ?
डिस्काउंट एमाउंट इसलिए हम डी लेख रुपीज 1235 मार्क प्राइस निकाल्नु भनेको छ मार्क प्राइस एमपी भनेको कति छ त्यो निकाल्नु भनेको छ ठीक छ अब हेर्नुस् हामीले थाहा छ के थाहा छ हामीलाई वी नो डिस्काउंट को फर्मुला के हो भन्नुस् त डिस्काउंट एमाउंट अथवा डिस्काउंट को फर्मुला के हो यो भन्दाखेरि डिस्काउंट पर्सेंटेज अफ एमपी ठीक छ यो फर्मुला हो हाम्रो डिस्काउंट डिस्काउंट को डिस्काउंट पर्सेंटेज अफ एमपी एकछिन है सरी है यहाँ क्वेशन अलिकति बुझौँ है फेरि हाम्रो क्वेशनले खासमा अर्कै कुरा भनेको रहेछ हेरौँ है द डिस्काउंटेड प्राइस अफ एन आर्टिकल एट द रेट अफ 5% अन इट्स मार्क प्राइस इज 1235 भन्नुको मतलब के हो कुनै एउटा मार्क प्राइस रहेछ त्यो मार्क प्राइसमा डिस्काउंट गरिसकेपछि जुन प्राइस आउँछ त्यो चाहिँ 1235 रहेछ है यो जुन 1235 छ यो डिस्काउंट एमाउन्ट होइन यो डिस्काउंट एमाउन्ट होइन यो चाहिँ प्राइस आफ्टर डिस्काउंट हो मतलब डिस्काउंट गरिसकेपछिको प्राइस हो ठिक छ भने यसलाई हामी यसरी लेखौँ प्राइस आफ्टर डिस्काउंट यसलाई मैले यसरी ल पी लेखेँ प्राइस भनेर त्यही भएर पी लेखेँ ठिक छ कुरा बुझ्नुहोस् है तपाईँले मानिलिनुहोस् कुनै सामानले को मार्क प्राइस राख्नुभएको थियो अरे 2000 रुपियाँ होइन म तपाईँसँग किन्न आएँ सामान अब तपाईँले के भन्नुभयो 5% तपाईँलाई म डिस्काउन्ट दिन्छु सर भन्नुभयो ल ठिक छ तपाईँले मलाई 5% रुपियाँ डिस्काउन्ट दिनुभयो होइन अनि त्यसपछि तपाईँले मलाई कतिमा बेच्नु भएछ 1235 त्यो सामान बेच्नु भएछ ठिक छ 1235 तपाईँले मलाई सामान दिनुभयो भनेपछि अब तपाईँले डिस्काउन्ट कति गरेको 5% तर 5% केमा 5% गरेको मार्क प्राइसमा 5% डिस्काउन्ट गरेको होइन भनेपछि मार्क प्राइस निकाल्नु भनेको छ भनेपछि हेर्नुहोस् यो चाहिँ हाम्रो एउटा फर्मुला भयो डिस्काउन्टको यो फर्मुला हामी युज गर्छौँ यहाँ चिन्ता नलिनुहोस् ल अब हेर्नुहोस् प्राइस आफ्टर डिस्काउंट भनेको के हुन्छ भन्दाखेरि पी भनेको मार्क प्राइस माइनस डिस्काउंट एमाउंट हुन्छ कुरा बुझ्नुभयो तर अब यहाँ हेर्नुहोस् है मैले अघि लेखेको फर्मुला म फेरि लेख्छु यहाँ के भन्दाखेरि डिस्काउंट एमाउंट भनेको के हुन्छ भन्दाखेरि डिस्काउंट पर्सेंटेज अफ के हुन्छ डिस्काउंट केमा दिइन्छ एमपीमा त्यही भएर डिस्काउंट पर्सेन्टेज अफ एमपी हुन्छ होइन अब हामीलाई यो क्वेसनमा त डिस्काउन्ट दिएको छैन तर डिस्काउन्ट पर्सेन्टेज त दिएको छ नि हो त्यसो भए यहाँ हेर्नुहोस् पी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट भनेको के हो अरे डिस्काउन्ट पर्सेन्टेज अफ के हो एमपी हो ठिक छ अर प्राइस आफ्टर डिस्काउन्ट कति छ 1235 इज इक्वल टु मार्क प्राइस कति छ थाहा छैन बाई माइनस डिस्काउन्ट पर्सेन्ट भनेको कति हो 5% अफ एमपी त्यसो भए हेर्नुहोस् 1235 इज इक्वल टु एमपी माइनस 5% भनेको कति हो 5/100 2% भनेको 2/100 20% भनेको 20/100 भनेपछि 5% भनेको 5/100 अफ एमपी भनेपछि इन्टु एमपी अर 1235 इज इक्वल टु एमपी माइनस 5/100 भनेको कति हुन्छ क्यालकुलेटरमा थिच्नुभयो भने 0.05 इन्टु एमपी भनेपछि एमपी आयो होइन अर 1235 अब एमपीमा 0.05 एमपी घटाउनुहोस् भनेको मतलब 1 0.05 घटाउनु भयो भने तपाईँले कति आउँछ 0.95 एमपी आउँछ ठिक छ अर 1235 डिभाइडेड बाई 0.95 यता डिभाइड भयो इज इक्वल टु एमपी देयरफोर एमपी भनेको कति हुन्छ त 1235 डिभाइडेड बाई 0.95 गर्नुहोस् क्यालकुलेटरमा तपाईँको आउँछ रुपिस 1300 भनेपछि हामीले के लेख्न पाइयो हेन्स द मार्क प्राइस अफ द आर्टिकल इज रुपिज 1300 ठिक छ कन्फ्युज नहुनु होला क्वेसनमा के भनेको छ द डिस्काउन्टेड प्राइस अफ एन आर्टिकल भनेको के हो डिस्काउन्ट गरिसकेपछिको चाहिँ प्राइस भन्न खोजेको डिस्काउन्ट त्यति भन्न खोजेको होइन डिस्काउन्टेड प्राइस भनेको डिस्काउन्ट गरिसकेपछिको प्राइस
होइन ल अब यो हाम्रो क्वेसन फोर ए सक्यो होइन अब हामी क्वेसन नम्बर फोर बीमा जाउँ फोर बीमा के भनेको छ हेर्नुहोस् टु इयर्स एगो द पपुलेसन of a town was 30,000 if the growth rate of population is 4% PA यो भनेको के हो पर एनम भन्न खोजेको व्हाट इज द प्रेजेंट पपुलेसन अफ द टाउन प्रेजेन्ट पपुलेसन चाहिँ कति होला भनेर हामीलाई क्वेसनमा सोधेको छ ल हेर्नुहोस् के भनेको छ दुई वर्ष अगाडि कुनै ठाउँको पपुलेसन 30,000 थियो र पपुलेसन ग्रोथ रेट चाहिँ कति थियो 4% पर इयर हरेक वर्ष 4% चाहिँ मान्छेहरू बढ्थ्यो भने अब आज चाहिँ कति पपुलेसन छ दुई वर्ष अगाडि 30,000 थियो अब आज कति भयो त दुई वर्ष पछाडि भनेर सोधेको छ क्वेसनमा है यहाँ हेर्नुहोस् इनिसियल पपुलेसन भनेको सुरुको पपुलेसन ठिक छ इनिसियल पपुलेसन कति छ इनिसियल पपुलेसनलाई म के लेख्छु पी लेख्छु ल इनिसियल पपुलेसन भनेको 30,000 छ त्यस्तै पपुलेसन ग्रोथ रेट आर भनेको कति छ 4% पिए भनेको के हो पर एनम अथवा पर इयर भन्न खोजेको र वाट इज द प्रेजेन्ट पपुलेसन अफ द टाउन भनेपछि टाइम कति छ हेर्नुहोस् त टु इयर्स एगोबाट आज निकाल्नुपर्छ भने दुई वर्ष पछाडि निकाल्नुपर्ने हो त्यही भएर टाइम भनेको कति छ टी भनेको टु इयर्स छ ठिक छ अब प्रेजेन्ट पपुलेसन भनेर निकाल्नु भनेको छ मतलब पपुलेसन आफ्टर टु इयर्स भन्न खोजेको होइन पपुलेसन आफ्टर टु इयर्स कति हुन्छ त मतलब पिटी इज इक्वल टु वाट यसलाई हामी प्रेजेन्ट पपुलेसन पनि भन्न मिल्यो होइन दुई वर्ष अगाडिको 30,000 छ भने इनिसियल पपुलेसन यसलाई चाहिँ हामी प्रेजेन्ट पपुलेसन पनि भन्न मिल्यो ल त्यसो भए हेर्नुहोस् हामीलाई के थाहा छ पपुलेसन आफ्टर टी इयर्स इज इक्वल टु प्रेजेन्ट पपुलेसन प्लस वान प्लस रेट बाई 100 पावर टाइम ठिक छ त्यसो भए ओरिजिनल इनिसियल पपुलेसन कति छ अरे 30,000 वान प्लस पपुलेसन ग्रोथ रेट भनेको 4% डिवाइडेड बाई 100 पावर टी भनेको कति हुन्छ 2 भनेपछि 30,000 इन्टु 1 + 4/100 भनेको कति हो 0.04 स्क्वायर भयो 30,000 इन्टु 1 + 0.04 भनेको 1.04 स्क्वायर अब 30,000 इन्टु 1.04 स्क्वायर गर्नुहोस् डाइरेक्ट कति आउँछ 32,448 आउने रहेछ त्यही भएर हजुरहरू यहाँ लेख्नुहोस् हेन्स द पपुलेसन आफ्टर टु इयर्स अथवा हेन्स द प्रेजेन्ट पपुलेसन भनेर लेख्दा पनि भयो प्रेजेन्ट पपुलेसन अफ द टाउन इज 32,448 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल यसरी अब हामी क्वेसन नम्बर फाइभको एमा जाउँ क्वेसन नम्बर फाइभको एमा के सोधेको छ हेरौँ द कर्भ्ड सर्फेस एरिया एन्ड हाइट of a cylinder are
ट्वेल्व हंड्रेड थर्टी टू सेंटीमीटर स्क्वायर एंड 28 सेंटीमीटर रेस्पेक्टिवली. फाइंड द रेडियस अफ सिलिन्डर भनेको छ. एउटा सिलिन्डर रहेछ. सिलिन्डर भनेको हाम्रो अब तपाईँले ग्यासवाला सिलिन्डर पनि बुझ्नु भयो, तर खास त्यस्तै सेप चाहिँ त्यस्तै हुन्छ होइन, ड्रमको सेप हुन्छ ठ्याक्कै. हामीले एक्चुअल भन्नुपर्दाखेरि एउटा सिलिन्डर छ अरे, त्यो सिलिन्डरको हामीलाई के दिएको छ, कर्व सर्फेस एरिया र हाइट दिएको छ होइन. भन्छ यहाँ लेख्छु म, कर्व सर्फेस एरिया अफ सिलिन्डर के भयो यो सिएसए भनेको 1232 सेन्टिमिटर स्क्वायर दिएको छ. त्यस्तै हाइट अफ द सिलिन्डर, हाइट अफ सिलिन्डर एज भने कति दिएको छ, 28 सेन्टिमिटर दिएको छ भने रेडियस अफ सिलिन्डर निकाल्नु भनेको छ. रेडियस अफ सिलिन्डर आर इक्वल्स टु वाट. अब यो चाहिँ एउटा फिगरबाट हामी बुझौँ, ठिक छ. एउटा सिलिन्डर छ अरे, यस्तो प्रकारको यहाँ हेर्नुहोस्, ठिक छ. पाउनुहोस् है, यो लाइनलाई अलिकति यतासम्म तानु. हो यस्तो प्रकारको एउटा सिलिन्डर छ अरे, ठिक छ. सिलिन्डरको माथि पनि सर्कल हुन्छ, मुनि पनि सर्कल हुन्छ. अब सिलिन्डरको जुन कर्व सर्फेस एरिया छ, त्यो कर्व सर्फेस एरिया चाहिँ हामीलाई दिएको छ 1232 सेन्टिमिटर स्क्वायर दिएको छ, ठिक छ. अनि हाइट अफ सिलिन्डर दिएको छ भनेपछि म फिगरमा हाइट देखाउँछु तपाईँलाई. यो चाहिँ हाइट हो यति, ठिक छ. यो चाहिँ हाइट अफ द सिलिन्डर, यो दिएको छ 28 सेन्टिमिटर. त्यस्तै कर्व सर्फेस एरिया भनेको चाहिँ कुन एरिया हो भने भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यो एरिया चाहिँ हाम्रो कर्व सर्फेस एरिया हो क्या. हो यो त्यो अहिले मैले जुन सेट गरेको छु नि, यो एरिया भनेको चाहिँ कर्व सर्फेस एरिया हो पुरै, ठिक छ. अनि यो मुनिको चाहिँ के हो, हाम्रो सर्कल हो, बेसको चाहिँ यो सर्कल हो. यहाँ अब रेडियस हेर्नुहोस् यति छ, यो सेन्टर हो भने यहाँदेखि यहाँसम्म यसलाई हामी के भन्छौँ, रेडियस भन्छौँ, रेडियस आर भन्छौँ, ठिक छ. अब यो रेडियस निकाल्नु भनेको छ, त्यसो भए यहाँ हेर्नुहोस् है, हामीलाई के थाहा छ, विनो कर्व सर्फेस एरिया अफ सिलिन्डरको फर्मुला के हो थाहा छ, 2πRh यो फर्मुला छ. अब हामीलाई कर्व सर्फेस एरिया दिएको छ 1238, 2 इन्टु पाई भनेको कति हो 22/7, इन्टु रेडियस भनेको कति हो थाहा छैन, आर निकाल्नु पर्ने, हाइट कति छ 28, भनेपछि 7 4 28 अर, अब यहाँ हेर्नुहोस् यहाँ 1238 छ डिभाइडेड बाई, अब यो 2 यो 22 र यो 4 जुन छ, यो 2 र यो 22 र यो 4 यो यता आउँदा के हुन्छ, डिभाइडमा हुन्छ. त्यही भएर यहाँ 2 इन्टु 22 इन्टु यहाँ कति हुने भयो 4 इज इक्वल टु आर. देयर फोर आर इक्वल्स टु कति आउँछ भन्नुहोस् त, ल क्यालकुलेटरमा थिच्नुहोस्, 1238 डिभाइडेड बाई 2 इन्टु 22 इन्टु 4 गर्नुभयो भने तपाईँको एन्सर आउँछ 7. 1232 रहेछ है, 1238 होइन,
12:32 हो यो चाहिँ कालमा थिच्नुभयो भने ल 1232 डिवाइडेड बाई 2 × 22 × 4 गर्नु भने ठ्याक्कै ल यो चाहिँ 7 सेन्टिमिटर आउने रहेछ ठिक छ भनेपछि हाम्रो रेडियस निकाल्नु भनेको थियो हामीले रेडियस निकाल्यौँ भनेपछि हेन्स द रेडियस अफ सिलिन्डर अथवा सर्कल पनि भन्न मिल्छ होइन CYLINDR सिलिन्डर इज 7 सेन्टिमिटर यसरी ल्याङ्ग्वेजमा एन्सर लेख्नुहोस् बुझ्नुभयो ल्याङ्ग्वेजमा एन्सर लेखेपछि फुलमा फुल मार्क्स पाइन्छ किनकि क्वेसन ल्याङ्ग्वेजमा छ नि त त्यही भएर है ल क्वेसन नम्बर 5 हाम्रो सक्यो अब क्वेसन नम्बर 5B जाउँ हामीहरू क्वेसन नम्बर 5B के सोधेको छ हेर्नुहोस् है इफ 64 मेटल स्पियर्स अफ रेडियस ए सेन्टिमिटर इच आर मेल्टेड टु फर्म ए सिङ्गल स्पियर अफ रेडियस बी सेन्टिमिटर भने फाइन्ड द भ्यालु अफ रेसियो ए इज टु बी भनेको छ ल यहाँ हेर्नुहोस् है 64 चाहिँ मेटल स्पियर रहेछ स्पियर्स रहेछ तर रेडियस कति ए सेन्टिमिटरको भनेपछि यहाँ पनि तपाईँलाई म फिगरमा देखाउँछु यस्तो प्रकारको स्पियर रहेछ कतिवटा यस्तो 67 स्पियर रहेछ 67 यो सानो स्पियर रहेछ र यसलाई मेल्ट गरेर एउटा ठुलो स्पियर बनाइएछ ठिक छ यस्तो ठुलो स्पियर बनाइएछ र यो स्पियरको डायमिटर चाहिँ रेडियस चाहिँ कति छ अरे हेर्नुहोस् यो स्पियरको रेडियस चाहिँ ए छ अरे है ए सेन्टिमिटर त्यस्तै यो स्पियरको अलिक ठुलो बनाऊँ ए सेन्टिमिटर छ भने यो ठुलो स्पियरको रेडियस चाहिँ कति छ अरे बी सेन्टिमिटर छ अरे ठिक छ ल अब स्पियरलाई अलिकति हामी उयो गरौँ न सेट गरौँ न यो सानो स्पियर भयो स्पियर भनेको थाहा छ नि तपाईँलाई फुटबल भलिबल ठ्याक्कै त्यो स्पियर सेपको हो त्यो सर्कल चाहिँ होइन है यो स्पियर हो ल त्यस्तै यो चाहिँ हाम्रो ठुलो स्पियर हो अहिले यसलाई चाहिँ मैले ठुलो स्पियरलाई चाहिँ म यसरी ग्रिनले गरेँ यो चाहिँ हाम्रो ठुलो स्पियर हो ठिक छ ल तपाईँहरूलाई अब भिजुलाइज भयो यो 67 के छ सानो स्पियर छ 67 × भने मैले 67 सानो स्पियर छ र यसलाई मेल्ट गरेर हामीले के गर्यौँ एउटा ठुलो स्पियर बनायौँ ठिक छ के गरेर अरे मेल्टेड मेल्ट गरेर भनेपछि ए बाई ए इज टु बी निकाल्नु भनेको छ म गिवन लेख्छु हेर्नुहोस् के लेख्छु नम्बर अफ स्मल स्पेयर्स यन भनेको कति छ 67 छ त्यस्तै गरिकन रेडियस अफ स्मल स्पेयर कतिवटा कति अरे रेडियस यसलाई मैले स्मल आर लेखेँ यो भनेको ए सेन्टिमिटर छ अरे ठिक छ त्यस्तै गरिकन रेडियस अफ बिग स्पियर अथवा सिङ्गल स्पियर जुन छ त्यसको रेडियसलाई चाहिँ मैले क्यापिटल आर लेखेँ यो भनेको चाहिँ 20 सेन्टिमिटर छ अरे भने के निकाल्नु भनेको छ हामीलाई ए इज टु बी भनेको वाट भनेको छ अब ए इज टु बी भनेको के हो ए बाई बी भनेको चाहिँ कति हुन्छ भन्न खोजेको कुरो एउटै हो ए इज टु बी निकाल्नु र ए बाई बी निकाल्नु एउटै हो भन्छ यहाँ हेर्नुहोस्
हाम्रो के छ 67 वटा सानो जुन स्पेयर छ 67 होइन है 64 वटा रहेछ क्वेसनमा है 64 वटा जुन 64 वटा सानो स्पेयर छ यो सानो स्पेयरलाई मेल्ट गरेर एउटा सिङ्गल स्पेयर बनाएको हो होइन भन्नुको मतलब के हुन्छ यो 64 वटा सानो स्पेयरको भोल्युम र यो हाम्रो एउटा सिङ्गल चाहिँ ठुलो स्पेयरको भोल्युम के हुन्छ सेम हुन्छ त्यही भएर हामीले के लेख्न पाउँछौँ हेर्नुहोस् वी नो भोल्युम अफ 67 स्पेयर्स ल मैले स्मल बी लेखेँ यो भनेको के हुन्छ भोल्युम अफ सिङ्गल बिग स्पेयर यसलाई मैले क्यापिटल भी लेखेँ ठुलो भी होइन भन्छ हेर्नु 67 वटाको भोल्युम भनेको के हो 67 इन्टु एउटाको भोल्युम कति हुन्छ हाम्रो स्क्वायरको भोल्युम 4/3 πr³ 4/3 π रेडियसको क्युब त्यस्तै भोल्युम अफ सिङ्गल बिग स्क्वायर भनेको कति हुन्छ एउटा मात्रै भयो त्यही भएर यसको पनि 4/3 π तर रेडियस चाहिँ कुन हो ठुलो रेडियस हो आर क्युब भयो त्यसो भए यहाँ हेर्नुहोस् पाई पाई कट छ 4/3 4/3 पनि कट छ ठिक छ अब हेर्नुहोस् है यहाँ 67 छ आर भनेको कति हो स्मल आर भनेको मैले रेडियस कति मानेको छ ए मानेको छ ए को क्युब इज इक्वल टु क्यापिटल आर कति छ यो चाहिँ बी छ बी को क्युब भयो हामीलाई निकाल्नु भनेको के हो ए बाई बी हो त्यही भएर यहाँ हेर्नुहोस् यहाँ बी क्युब के छ इन्टु वान छ केही पनि छैन भने इन्टु वान छ भनेर हामीले सम्झिन पाउँछौँ होइन इन्टु वान म लेख्छु अर्को कलरले होइन ल इन्टु वान छ केही पनि छैन भने इन्टु वान छ त्यसो भए मैले यो बी क्युबलाई यतातिर ल्याउँदा के हुन्छ हेर्नुहोस् 67 ए क्युब बी क्युबलाई यतातिर ल्यायो भने डिभाइड बाई हुन्छ इज इक्वल टु वान अर अब यहाँ हेर्नुहोस् यो मैले ए क्युब बाई बी क्युब राखेँ जुन 67 थियो त्यो यहाँ के थियो मल्टिप्लाईमा थियो यता जाँदा के हुन्छ 67 होइन है 64 खालि 67 लेख्दो रहेछु म 64 64 64 64 भनेपछि यहाँ पनि कति हुन्छ 1/64 हुन्छ अर ए क्युब बाई बी क्युबलाई हामी के लेख्न मिल्छ ए बाई बीको होल क्युब लेख्न मिल्छ यो ल अफ इन्डिसेसको कारणले गर्दा हो होइन त्यस्तै 1/64 जुन छ 1/64 हामीहरूले ल 1/64 नै लेखौँ न त अहिले नत्र यसरी लेख्दा पनि भयो 1/4 क्युब यो भनेको 64 हुन्छ 1 भनेको पनि 1 क्युब भयो अर ए बाई बी इज को क्युब इज इक्वल टु 1/4 क्युब भयो भनेपछि अन टेकिङ क्युब रुट दुइटै साइडमा है अन टेकिङ क्युब रुट अन बोथ साइड्स दुइटै साइड्समा क्युब रुट हामीले लिऊँ भने के हुन्छ हेर्नुहोस् त क्युब रुट अफ ए बाई बीको क्युब इज इक्वल्स टु क्युब रुट अफ यहाँ 3 लेख्नुपर्छ क्युब रुटमा 1/4 क्युब भनेपछि 3-3 वटा क्युब हुन्छ क्युब र क्युब रुट क्यान्सिल हो होइन किनकि हेर्नुहोस् क्युब रुट अफ 2 क्युब छ भने कति हुन्छ यो 2 हुन्छ त्यस्तै गरिकन यहाँ ए बाई बीको क्युब छ भने यो कति हुन्छ ए बाई बी हुन्छ यहाँ कति हुन्छ 1/4 हुन्छ यसको मिनिङ के हो यहाँ अर लेखौँ यसको मिनिङ के हो ए बाई बी भनेको ए इज टु बी भनेको 1:4 आयो हो यो नै हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो ठिक छ ल यो हाम्रो एन्सर हामीले खोजेको ए इज टु बीको रेसियो निकाल्नु भनेको थियो हामीले निकाल्यौँ ठिक छ ल अब हामी क्वेसन नम्बर अर्कोमा जाऊँ यो क्वेसन नम्बर 5 बी थियो भने अब हामी क्वेसन नम्बर 5 सीमा जाऊँ है क्वेसन नम्बर 5 सीमा के भनेको छ हेर्नुहोस् द स्ल्यान्ट हाइट अफ अ कोनिकल टेन्ट इज 15 मिटर and the radius of its भनेको कति छ 10.5 मिटर छ
What will be the cost of cloth required to prepare a tent at the rate of ₹250 per square meters. ला ये बुझौँ है यार ल एउटा कोनिकल टेन्ट छ अरे है मतलब कोन सेपको सोली सेपको टेन्ट छ अरे त्यो टेन्टको हाइट चाहिँ स्ल्यान्ट हाइट चाहिँ 15 मिटर छ अरे र रेडियस चाहिँ 10.5 मिटर छ अरे भन्नुको मतलब यहाँ हेर्नुहोस् एउटा म फिगर बनाउँछु कोनमा के हुन्छ मुनि बेसमा एउटा यस्तो सर्कल हुन्छ पक्नुस् यो अलि सिधा बनाउँछु म अलि बाङ्गो भयो ल यस्तो भयो त्यस्तै गरिकन यहाँ अब यो पोइन्टबाट यस्तरी जान्छ हो यस्तो एउटा कोन छ अरे मतलब कोनिकल टेन्ट छ अरे यो ह्याप्पी बर्थडेको टोपी जस्तै हुन्छ अनि एउटा टेन्ट हामीले बनाउनु पर्ने छ जसको स्ल्यान्ट हाइट चाहिँ कति छ अरे 15 मिटर छ भन्नुको मतलब के हो यो चाहिँ 15 मिटर छ अरे ठिक छ अनि रेडियस चाहिँ कति छ अरे रेडियस चाहिँ 10.5 मिटर छ अरे भनेको यहाँदेखि सेन्टरदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यसलाई हामी के भन्छौँ रेडियस भन्छौँ ठिक छ यो चाहिँ हाम्रो रेडियस भयो 15 सेन्टिमिटर के 10.5 सेन्टिमिटर मिटर छ भने के भनेको छ वाट विल बी द कस्ट अफ क्लोथ रिक्वायर्ड टु प्रिपेयर अ टेन्ट एट द रेट अफ 250 पर मिटर स्क्वायर भनेको छ पर स्क्वायर मिटर भनेको एक मिटर स्क्वायर टेन्टलाई 250 पर्छ भने यदि हामीले एउटा यस्तो कोनिकल टेन्ट बनाउनु छ जसको स्ल्यान्ट हाइट 15 मिटर छ र रेडियस 10.5 मिटर छ भने कति रुपियाँ लाग्छ भनेको छ भनेपछि हामीलाई कुन एरिया चाहियो हामीलाई यो एरिया चाहियो हेर्नुहोस् है म बनाउँदैछु यो एरिया चाहिँ यति एरियामा हामीले के गर्ने हो टेन्ट बिछ्याउने हो यस्तो जुन घुमेको एरिया हुन्छ नि टेन्टको कोनको त्यो घुमेको एरियामा टेन्ट लगाउने हामी भुइँमा त ओछ्याउँदैनौँ यो मुनिको जुन सर्कल छ त्यसमा त हामीले टेन्ट ओछ्याउने होइन हामीले छेउछेउको एरियामा यसरी टेन्ट बिछ्याउने हो भन्छ हामीलाई के निकाल्नु भनेको खासमा कर्व सर्फेस एरिया निकाल्नु पऱ्यो कति एरिया हुन्छ त यो कोनको कर्व सर्फेस एरिया कति हुन्छ त किनकि कर्व सर्फेस एरियामै हामी के गर्छौँ टेन्ट बिछ्याउँछौँ भनेपछि कर्व सर्फेस एरिया मानिलिउँ 20 मिटर स्क्वायर आयो भने अब 20 मिटर स्क्वायर इन्टु 250 गर्छौँ एक मिटर स्क्वायर त 250 हो भनेपछि 20 मिटर स्क्वायरलाई 250 इन्टु 20 हुन्छ भनेपछि हेरौँ है म तपाईँलाई यहाँ लेख्छु हेर्नुहोस् स्ल्यान्ट हाइट कति दिएको छ यल भनेको 15 मिटर दिएको छ त्यस्तै रेडियस भनेको कति दिएको छ 10.5 मिटर दिएको छ अनि रेट कसरी छ रेट अफ क्लोथिङ भनौँ न क्लोथ चाहिन्छ होइन क्लोथिङ ₹250 पर स्क्वायर मिटर भनेको पर मिटर स्क्वायर भनेको मतलब 1 मिटर स्क्वायरलाई 250 रुपियाँ चाहिन्छ 1 मिटर स्क्वायर क्लोथ क्लोथलाई भने चाहिँ हामीलाई कति टोटल चाहिँ कति मिटर स्क्वायर क्लोथ चाहिन्छ भनेको कति एरिया क्लोथ चाहिन्छ तर कुन एरिया कर्व सर्फेस एरिया त्यही भएर हामीलाई थाहा हुन्छ हेर्नुहोस् वी नो हामीलाई के थाहा छ भने कर्व्ड सर्फेस एरिया अफ कोनिकल टेन्ट अथवा सिम्पली कोन लेखौँ सिएसए भनेको कति हुन्छ हाम्रो फर्मुला छ पाई इन्टु रेडियस इन्टु स्ल्यान्ट हाइट पाई भनेको 22/7 रेडियस भनेको 10.5 र स्ल्यान्ट हाइट भनेको 15 छ त्यसो भए हामीले यो यदि क्यालकुलेटरमा थिच्ने भने कति हुन्छ हेर्नुहोस् 22 इन्टु 10.5 इन्टु 15 डिभाइडेड बाई 7 गर्ने हो भने
495 मीटर स्क्वायर आने रहे कर्व सर्फेस एरिया ठीक है। अब यहाँ हेन हमें के ठा अल्सो क्लोदिंग अफ 1 मीटर स्क्वायर एरिया भनेको कति हुन्छ रुपीस 250 हुन्छ। 1 मीटर स्क्वायर लाइक 250 रुपया पर्छ तर हाम्रो टोटल कति मीटर स्क्वायर छ 495 मीटर स्क्वायर ते भएर देयरफोर क्लोदिंग अफ 495 मीटर स्क्वायर एरिया भनेको कति हुन्छ 1 मीटर स्क्वायर 250 पर्छ भने 495 मीटर स्क्वायर त झन् धेरै पर्छ। धेरै पर्छ भने के गर्ने हो मल्टिप्लाई 495 भनेपछि 250 इन्टू 495 भनेको कति आउँछ 1,23,750 पर्ने रहेछ है। यो के अरे रुपिज लेखौँ यहाँ रुपिज लेख्नुपर्छ हामीले किनकि युनिट हो होइन युनिट लेख्न पनि हुँदैन त्यही भएर हामीले के लेख्न पाइयो हेन्स व्हाट इज द के भनेको छ व्हाट विल द कस्ट अफ क्लोथ रिक्वायर्ड कस्ट अफ क्लोथ भनेपछि हेन्स द टोटल कस्ट अफ क्लोथ इज रुपिज 1,23,750 यो चाहिँ हाम्रो के भयो एन्सर भयो ठिक छ। ल त्यसो भए हाम्रो क्वेसन नम्बर 5 को सी पनि सक्यो। अब हामी क्वेसन नम्बर 6 को एमा जाउँ है के भनेको छ हेर्नुहोस् 6 को एमा फाइन्ड द एचसीएफ हाइएस्ट कमन फ्याक्टर अर्को भाषामा भन्दाखेरि हाइएस्ट कमन डिभाइजर पनि भन्छु म यसलाई नेपालीमा भन्दा मस मस निकाल्नुपर्ने छ। दुईवटा एक्सप्रेसन दिएको छ मतलब अभिव्यक्ति ए क्युब बी माइनस एबी क्युब र त्यस्तै अर्को ए प्लस बी दिएको छ। त्यसो भए हेर्नुहोस् हाम्रो फर्स्ट एक्सप्रेसन के छ ए क्युब बी माइनस एबी क्युब छ। अब यो दुईवटामा हामीले के कमन लिन मिल्छ एबी कमन लिन मिल्छ भनेपछि यहाँ कति बाँकी रह्यो हेर्नुहोस् ए क्युब बी यो फर्स्ट टर्मबाट मैले एबी कमन लिएको छु भने यसले म डिभाइड गर्छु बीबी कट्यो ए क्युब बाई ए भनेको कति हुन्छ ए स्क्वायर भनेपछि यहाँ ए स्क्वायर हुने भयो माइनस अब यो सेकेन्ड टर्म के छ एबी क्युब एबी क्युबबाट मैले के कमन लिएको एबी कमन लिएको ए कट्यो बी क्युब बाई बी भनेको बी स्क्वायर हुने भयो भने चाहिँ यो बी स्क्वायर एबी अब ए स्क्वायर माइनस बी स्क्वायरको त हामीलाई फर्मुला थाहा छ के हो फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरको ए प्लस बी इन्टु ए माइनस बी ठिक छ। यति आयो हाम्रो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसन हेरौँ के छ सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो ए प्लस बी छ। अब यसलाई त केही पनि गर्न मिल्दैन यत्तिकै छोडिदिने हो भनेपछि अब हामी एचसिएफ निकालौँ है एचसिएफ देयरफोर एचसिएफ इक्वल टु अब एचसिएफ भनेको के हो कुनै पनि दुईवटा एक्सप्रेसनको एचसिएफ भनेको दुईवटा एक्सप्रेसनमा के कुरा कमन छ के कुरा सेम छ के कुरा साझा छ एउटै छ हेर्नुहोस् है यहाँ ए प्लस बी छ यहाँ पनि ए प्लस बी छ अरू त केही कमन छैन किनकि सेकेन्ड एक्सप्रेसनमा ए प्लस बी बाहेक अरू केही पनि छैन भनेपछि हाम्रो एचसिएफ रहेछ ए प्लस बी यो हाम्रो के भयो एन्सर ठिक छ। यदि एलसिएम भनेको भए हामीले के गर्थ्यौँ पहिला के कुरा सेम छ त्यो लेख्थ्यौँ अनि बाँकी रहेको यो र यो पनि मल्टिप्लाई गर्थ्यौँ तर हामीलाई एलसिएम निकाल्नु भनेको होइन हामीलाई एचसिएफ निकाल्नु भनेको हो त्यही भएर हामीले ए प्लस बी के आयो एन्सर आयो यति मात्रै हुन्छ कमन कुरा हो नि त यो होइन सेम यही ए प्लस बी मात्रै छ। ल त्यसो भए अब हामी क्वेसन नम्बर 6 बीमा जाउँ सिम्प्लिफाई गर्नु भनेको छ सरल गर्नु भनेको छ भने हेर्नुहोस् के छ सर्ट्सको क्वेसन छ यो 4√45 √45 − 3√20 त्यस्तै प्लस 8√ कति छ 5 छ। त्यसो भए हेर्नुहोस् 45 हाम्रो कति हुन्छ एलसिएम लिँदाखेरि भनेपछि यसलाई 3 जान्छ 3 × 3 = 15 भनेपछि अझै 3 × 5 जाने भयो भनेपछि 3 × 3 × 5 यसलाई हामीले लेख्ने बेलामा कसरी लेख्न मिल्यो 4 त छँदैछ 3 × 3 × 5 = 3² × 5 लेख्न मिल्यो माइनस 3 √20 अब 20 को एलसिएम लिउँ
टू टेन जा टू फाइव जा है ना टेन भाई वाने बच्चे हमने क्या लिखना मिलियो टू इनटू फाइव ये लाइन लिखता करी टू स्क्वायर इनटू फाइव लिखिम प्लस एट रूट फाइव रहता है हम की कर सकते हैं फाइव प्राइम नंबर हो है ना ते बरा फाइव को फाइव लिखिम तो सुबह एडनोस फोर थ्री को स्क्वायर चा यहाँ स्क्वायर रूट चा वाने बच्चे इवड़ा थ्री की आऊँ चा बाहर आऊँ चा यहाँ रूट फाइव भाई माइनस थ्री इंटू टू को स्क्वायर चा वंचे इवड़ा टू बाहर आऊँ चा यहाँ बाकी रहे रूट फाइव प्लस एट रूट फाइव फोर थ्री जा टू वेल रूट फाइव थ्री टू जा सिक्स रूट फाइव प्लस एट रूट फाइव भयो त्यसो भए हामीले के गर्न मिल्यो टू वेल भन्नुहोस् है टुवेल्व माइनस सिक्स प्लस एट यसरी इन्टू लास्टमा रुट फाइभ गर्न मिल्यो भनेपछि टुवेल्भ माइनस सिक्स भनेको सिक्स सिक्स प्लस एट भनेको फोर्टिन भनेपछि हाम्रो कति आयो एन्सर फोर्टिन स्क्वायर रुट अफ फाइभ इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ हाम्रो एन्सर आयो ल यसरी हामीले गर्न सक्छौँ अब हामी क्वेसन नम्बर सिक्सको बीबाट सेभेनको एमा जाउँ सेभेनको एमा के छ क्वेसन भन्दाखेरि यहाँ चाहिँ इभ्यालुएट भनेको छ भनेको इभ्यालुएट भनेको भ्यालु पत्ता लगाउनुहोस् होइन इभ्यालुएट भ्यालु पत्ता लगाउनुहोस् अथवा माल निकाल्नुहोस् नेपालीमा भन्ने हो भने अब यो हामीलाई एउटा एक्सप्रेसन दिएको छ अथवा भनौँ इक्वेसन दिएको छ इको पावर यम प्लस इको पावर यम प्लस वान डिभाइडेड बाई इको पावर यम प्लस टू माइनस इको पावर यम छ ठिक छ अब यहाँ हेर्नुहोस् है हामीलाई के थाहा हुनुपर्छ इन्डिसेसको रुल थाहा हुनुपर्छ लज अफ इन्डिसेस इन्डिसेसको रुलहरू घातङ्कको नियमहरू अथवा पावरको नियमहरू के छ त त्यो हामीलाई थाहा हुनुपर्छ हेर्नुहोस् यदि एको पावर यम इन्टु एको पावर यन छ मतलब यो दुईवटा टर्म के छ मल्टिप्लाईमा छ र यसको बेस के छ यहाँ सेम छ ए ए बेस सेम छ भने हामीले के लेख्न मिल्छ बेस कमन बेस लेखेर पावरलाई एड गर्न मिल्छ है यो फर्स्ट रुल हो भन्नुको मतलब के हो एको पावर यम प्लस यनलाई हामीले कसरी लेख्न मिल्दो रहेछ एको पावर यम इन्टु एको पावर यन यसरी लेख्न मिल्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन त्यसो भए हामीले यहाँ हेर्नुहोस् के गर्न मिल्यो एको पावर यम त यहाँ छ प्लस एको पावर यम प्लस वानलाई एको पावर यम इन्टु एको पावर वान लेख्न मिल्यो डिभाइडेड बाई यहाँ एको पावर यम प्लस टू छ भने चाहिँ एको पावर यम इन्टु एको पावर टू बाई एको पावर यम लेख्न मिल्यो ठिक छ अब जुन यो माथि छ माथि मैले एको पावर यम कमन लिएँ भने कति बाँकी रह्यो हेर्नुहोस् यहाँ वान बाँकी रह्यो यहाँ एको पावर यम कमन आइसक्छ भनेपछि के बाँकी रहन्छ एको पावर वान त्यो भनेको ए भयो डिभाइडेड बाई मुनि पनि मैले एको पावर यम कमन लिएँ भने के बाँकी रहन्छ हेर्नुहोस् यो फर्स्ट टर्ममा ए स्क्वायर बाँकी रह्यो माइनस एको पावर यम यो आइसक्यो भनेपछि यहाँ वान बाँकी रह्यो ए स्क्वायर माइनस वान भयो ठिक छ अब यहाँ हेर्नुहोस् हामीले एको पावर यम र एको पावर यम त क्यान्सिल भयो ठिक छ अब वान प्लस ए छ वान प्लस ए डिभाइडेड बाई ए स्क्वायर माइनस वान भनेको के हो वानको स्क्वायर हो भनेपछि वान प्लस एलाई मैले ए प्लस वान त लेख्न पाउँछु बकैदा पाउँछु डिभाइडेड बाई ए स्क्वायर प्लस माइनस वान स्क्वायर छ भनेपछि हेर्नुहोस् हाम्रो एउटा फर्मुला छ के फर्मुला छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो ए प्लस बी इन्टु ए माइनस बी होइन अब हेर्नुहोस् है ए स्क्वायर माइनस वान स्क्वायर भनेको के भयो ए स्क्वायर माइनस बी स्क्वायर जस्तो भन्छ यसको फर्मुला के हुन्छ ए प्लस बी इन्टु ए माइनस बी त्यसो भए यो न्युमिनेटरको ए प्लस वान डिनोमिनेटरको ए प्लस वान क्यान्सिल भयो के बाँकी रह्यो हाम्रो एन्सर वान बाई ए माइनस वान यसरी ल यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो ठिक छ यसरी हामीले यो गर्न सक्यौँ ल सेभेनको ए पनि हामीले गऱ्यौँ अब सेभेनको बीमा जाउँ सेभेनको बीमा के क्वेसन छ हेर्नुहोस् है सिम्प्लिफाई भनेर दिएको छ यहाँ पनि सरल गर्नुपर्नेछ अब यहाँ क्वेसन छ यक्स क्युब माइनस वाई क्युब डिभाइडेड बाई यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर त्यस्तै माइनस यक्स क्युब प्लस वाई क्युब डिभाइडेड बाई यक्स स्क्वायर माइनस यक्स वाई प्लस वाई स्क्वायर छ
त्यसो भए अब हामी हेर्नुहोस् एल्सियम लिम एल्सियम मैले के लिएँ यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर लिएँ किनकि यसलाई फ्याक्टराइज गर्न मिल्दैन मल्टिप्लाई गर्दा पनि वान एडिसन गर्दा पनि वान त हुँदै हुँदैन त्यस्तो त नम्बरै हुँदैन त्यही भएर यसलाई फ्याक्टराइज गर्न मिल्दैन त्यही भएर यक्स स्क्वायर माइनस यक्स वाई प्लस वाई स्क्वायर मैले यो एल्सियम लिदिएँ भन्छ हेर्नुहोस् यहाँ के छ एक्स क्युब माइनस वाई क्युब छ होइन भनेपछि ल पक्नुहोस् एल्सियम लिनुभन्दा अगाडि एउटा कुरा मैले थाहा पाइसकेँ एल्सियम लिनुभन्दा अगाडि एउटा यहाँ कट्ने रहेछ है हेर्नुहोस् ल एक्स क्युब माइनस वाई क्युबको फर्मुला के हो एक्स माइनस वाई एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर हुने भयो डिभाइडेड बाई मुनि के छ एक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर छ ठिक छ माइनस यक्स क्युब प्लस वाई क्युबको फर्मुला के हो यक्स प्लस वाई यक्स स्क्वायर प्लस यक्स सरी यक्स स्क्वायर माइनस यक्स वाई प्लस वाई स्क्वायर हुने भयो डिभाइडेड बाई यक्स स्क्वायर माइनस यक्स वाई प्लस वाई स्क्वायर भयो त्यसो भए यहाँ यो प्लस एक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर यहाँ यो न्युमिनेटर र डिनोमिनेटरको काटियो यहाँ पनि यक्स स्क्वायर माइनस यक्स वाई प्लस वाई स्क्वायर र यो डिनोमिनेटरको यो सेम छ त्यही भएर काटियो भन्छ यहाँ के बाँकी रह्यो यहाँ यक्स माइनस वाई बाँकी रह्यो माइनस यहाँ यक्स प्लस वाई बाँकी रह्यो ठिक छ त्यसो भए अब हेर्नुहोस् ब्राकेट खोलौँ यक्स माइनस वाई यो माइनसले ब्राकेट खोल्दा माइनस यक्स माइनस वाई हुने भयो यक्स र यक्स के भयो प्लस यक्स र माइनस यक्स काटियो भन्छ हाम्रो एन्सर के आयो माइनस वाई गर्दाखेरि माइनस टु वाई इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल सेभेनको बी पनि हाम्रो क्वेसन सल्भ भयो है अब क्वेसन नम्बर सेभेनको सीमा छ के भनेको छ हेर्नुहोस् द सम अफ टु नम्बर्स इज 70 दुईवटा नम्बरको सम के रहेछ 70 रहेछ एन्ड देयर डिफरेन्स इज 10 देन फाइन्ड द नम्बर्स ठिक छ सोलुसन हेर्नुहोस् है द सम अफ टु नम्बर्स इज 70 दुईवटा नम्बरको सम के छ अरे 70 छ अरे होइन र त्यही दुईवटा नम्बरको डिफरेन्स चाहिँ कति छ अरे 10 छ अरे भनेपछि हेर्नुहोस् म के गर्छु लेट द टु नम्बर्स बी एक्स एन्ड वाई मध्ये दुईवटा नम्बरलाई के माने एउटालाई यक्स माने अर्कोलाई वाई माने ठिक छ भनेपछि हेर्नुहोस् है क्वेसनले भन्ने अनुसार के छ बाई द क्वेसन त्यो दुईवटा नम्बरको सम कति हुन्छ अरे 70 भनेपछि यक्स प्लस वाई भनेको कति हुन्छ अरे 70 त्यस्तै देयर डिफरेन्स इज 10 भनेको यक्स माइनस वाई कति हुन्छ अरे 10 हुन्छ अरे होइन भन्छ यसलाई इक्वेसन वान माने यसलाई इक्वेसन मैले टू माने अब मैले दुइटा इक्वेसनलाई के गरिदिन्छु जोडिदिन्छु यसरी प्लस जोडिदिएँ भने के हुन्छ यक्स प्लस यो प्लस वाई र माइनस वाई क्यान्सिल भयो यक्स प्लस यक्स 2x इज इक्वल टु 70 प्लस 10 भनेको 80 भयो अर यक्सको भ्यालु कति आउँछ 80/2 देयर फोर यक्स इज इक्वल टु 40 यक्सको भ्यालु 40 आयो भनेपछि इक्वेसन वान अथवा इक्वेसन टूमा तपाईँले भ्यालु राख्न सक्नुहुन्छ इक्वेसन वानमा के छ यक्स प्लस वाई इज इक्वल टु 70 छ वाईको भ्यालु निकाल्नु पऱ्यो भनेपछि यक्सको भ्यालु 40 प्लस वाई इज इक्वल टु कति छ 70 छ अर वाई इक्वल्स टु कति हुन्छ 70-40 देयरफोर वाई इक्वल टु कति हुन्छ 30 हुने भयो भन्छ एउटा नम्बर 40 रहेछ अर्को नम्बर 30 रहेछ त्यही भएर हेन्स द टु नम्बर्स आर 40 and 30 यो चाहिँ हाम्रो के भयो एन्सर यसरी हामीले इक्वेसनलाई सल्भ गरेर एन्सर निकाल्यौँ ठिक छ अब हामी क्वेसन नम्बर 8 को एमा जाउँ क्वेसन नम्बर 8 को एमा के भनेको छ हेर्नुहोस् है इन द गिभन फिगर ल अब हामीलाई फिगर दियो गिभन फिगर फिगरमा बनाउँछु पहिला हेर्नुहोस् यसरी हामीलाई प्यारलोग्राम दिएको छ दुईवटा
ठीक छ अलि पक्नुस है अलि यो फिगर भएन ल यस्तो प्रकारले हामीलाई प्यारलोग्राम दिएको छ है यस्तो छ यो यस्तो छ दुईटा लाइन चाहिँ के छ प्यारलल छ है त्यस्तै गरिकन यसको ए सरी ए हैन यो डी दिएको रहेछ है ए यो छ ई यो छ एफ यो छ डी यो छ ठीक छ त्यस्तै गरिकन अर्को एउटा यहाँ प्यारललोग्राम यसरी बनाएको छ यो ठ्याक्क यहाँबाट यसरी गएको छ है ल यसमा के छ हेर्नुस यो साइड र यो साइड के छ प्यारलल छ यो तीनटै साइड प्यारलल छ अनि यो पॉइंट को नाम दिएको छ सी र यो पॉइंट को नाम दिएको छ बी है यो साइड र यो साइड पनि के छ प्यारलल छ माथिको यो साइड पनि प्यारलल छ मतलब डी एफ र ए ई पुरै प्यारलल छ हैन अनि त्यस्तै गरिकन यहाँ यो ए पॉइंट बाट यो पॉइंट मा एउटा यसरी लाइन जोडेको छ त्यस्तै गरिकन यहाँ पनि यो पॉइंट बाट यो पॉइंट मा यसरी लाइन जोडेको छ अनि हामीलाई चाहिँ यो साइड र यो साइड चाहिँ इक्वल छ भनेर दिएको छ यो साइड र यो साइड इक्वल छ भन्छ हेर्नुस है म क्वेशन पढ्छु इन द गिवन फिगर AE is parallel to DF. AE र DF parallel छ मैले बनाइसकेको छु हैन त्यस्तै गरिकन AB is parallel to AD is parallel to BC which is also parallel to के छ EF छ यो पनि बनाइसकेको छु B is the midpoint of AE B भनेको के हो मिड पॉइंट अफ एईओ भन्नुको मतलब के भन्न खोजेको हो एबी इज इक्वल टू के छ बी छ यो पनि फिगरमा देखेकै छ ठीक छ इफ द एरिया अफ प्यारलेलोग्राम ल एरिया अफ प्यारलेलोग्राम बीईसी अफ सरी बीईएफसी प्यारलोग्राम कति दिएको छ हामीलाई 40 सेन्टिमिटर स्क्वायर बिसी अफ भनेको यो प्यारलोग्राम जुन छ त्यो प्यारलोग्राम है यो चाहिँ हामीलाई दिएको छ 40 सेन्टिमिटर स्क्वायर फाइन्ड द एरिया अफ ट्राइङ्गल के भनेको छ एबिएफ एबिएफ भन्ने ट्राइङ्गलको एरिया कति हुन्छ त्यो हामीलाई निकाल्नु भनेको छ ठिक छ ल अब यहाँ हेरौँ है यो क्वेसन कसरी सल्भ गर्न सकिन्छ वी नो हामीलाई के थाहा छ हेर्नुहोस् वी नो एरिया अफ ट्राइङ्गल बिसिएफ भनेको एरिया अफ ट्राइङ्गल बिइएफ हुन्छ किनकि जुन यो प्यारलेलोग्राम छ बिसिएफई अथवा बिइएफसी भन्छौँ त्यो प्यारोग्राफको जुन डायगोनल छ यो बिएफ यो डायगोनल बिएफले के गर्छ यो प्यारोग्राफलाई दुईवटा इक्वल ट्राइङ्गलमा डिभाइड गर्छ होइन त्यो दुईवटा ट्राइङ्गलको एरियाहरू इक्वल हुन्छ भनेपछि यसको म रिजन के लेख्न सक्छु यहाँ हेर्नुहोस् डायगोनल बिएफ बिएफ है बिई होइन बिएफ डिभाइड्स parallelogram BEFC in two equal halves हैन अब हेर्नुस् यस्तो भयो भने हामीले के लेख्न मिल्छ भन्दाखेरि एरिया अफ ट्राइङ्गल BEF भनेको के हुने रहेछ त्यसो भए 1 by 2 into area of parallelogram
बी ई अप सी हुने रहेछ। त्यो प्याराग्राफको एरिया भनेको ठ्याक्कै ट्रायंगलको भन्दा डबल अथवा भनौं न ट्रायंगलको जुन एरिया छ त्यो ट्रायंगलको एरिया भनेको प्याराग्राफको हाफ हुने रहेछ। ठीक छ, त्यसो भए एरिया अफ ट्रायंगल बी ई अप कति आउँछ 1/2 * बी ई अप सी भनेको एरिया कति छ 40 छ, यो आयो 20 सेन्टिमिटर स्क्वायर। ठीक छ, यो फर्स्ट कन्डिसन भयो। फेरि हेर्नुस् अगेन हामीले के लेख्न मिल्छ भन्दाखेरि एबीएफ ट्रायंगलको एरिया र बीईएफ ट्रायंगलको एरिया इक्वल हुन्छ। एरिया अफ ट्रायंगल के छ हाम्रो ए एबीएफ इक्वल्स एरिया अफ ट्रायंगल के हुन्छ बीईएफ। किन किनभने यहाँ हेर्नुहोस् है जुन यो ट्रायंगल एईएफ छ ठुलो ट्रायंगल एईएफ त्यो ट्रायंगललाई के गरेको छ यो बीएफ भन्ने मिडियन किनकि बी त मिड पोइन्ट हो भन्छ कुनै पनि एउटा यो भर्टेक्स एफ भर्टेक्सदेखि यो बी पोइन्टको मिड पोइन्ट भनेको यो लाइनलाई के भन्छौँ हामी मिडियन भन्छौँ। कुनै पनि मिडियन लाइनले एउटा ट्रायंगल जुन एईएफ छ त्यसलाई दुईवटा इक्वल भागमा डिभाइड गर्छ बुझ्नुभयो भन्छ दुईवटा इक्वल भाग डिभाइड गर्नु भनेको के हो एरियाहरू इक्वल हुनु हो। त्यही भएर मैले यहाँ के लेख्छु मिडियन के अरे बीएफ डिवाइड्स द ट्रायंगल कुन ट्रायंगल एईएफ इन्टु टु इक्वल हाफ्स भन्छ टु इक्वल हाफ्स के हो एउटा ट्रायंगल एबीएफ एउटा ट्रायंगल बीईएफ भनेपछि हामीले एरिया अफ ट्रायंगल एईएफ भनेको कति हुने रहेछ हेर्नुहोस् त बीईएफको एरिया कति निकालेको छौँ 20 सेन्टिमिटर स्क्वायर भनेपछि 20 सेन्टिमिटर स्क्वायर यसको एरिया हुने रहेछ भनेर हामीले थाहा पायौँ। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, हाम्रो एन्सर कति आयो 20 सेन्टिमिटर स्क्वायर आयो। ल अब हेरौँ अर्को क्वेसन है, एटको ए क्वेसन नम्बर सकियो, एटको बीमा क्वेसन के छ हेर्नुहोस् है। इन द गिवन फिगर, ल यहाँ पनि फिगर दिएको छ, यहाँ चाहिँ एउटा सर्कलको फिगर दिएको छ यसरी। ठिक छ, यो सर्कलमा चाहिँ के रहेछ भन्दाखेरि हेर्नुहोस् एउटा पोइन्ट यो छ, यसको पोइन्टको नाम ए छ, यो ए भन्ने पोइन्ट र यहाँ अर्को एउटा पोइन्ट डी भन्ने पोइन्ट चाहिँ यसरी जोडिएको छ। त्यस्तै यो ए भन्ने पोइन्ट र यो बी भन्ने पोइन्ट जोडिएको छ, अनि यो बी भन्ने पोइन्ट यसरी सिधा गएको छ होइन, यो सी भन्ने पोइन्ट यहाँ छ, त्यस्तै यो चाहिँ ई भन्ने पोइन्ट छ, अनि यो डी भन्ने पोइन्ट र सी भन्ने पोइन्ट यसरी जोडिएको छ। ठिक छ, र यो एङ्गल हामीलाई दिएको छ कति डिग्री भन्नुहुन्छ भने 97 डिग्री दिएको छ। अब हेर्नुहोस् है क्वेसनमा बुझौँ हामीहरू। इन द गिवन फिगर एबिसिडी इज अ साइक्लिक क्वाड्रिलेटरियल। अब साइक्लिक क्वाड्रिलेटर भनेको कस्तो खालको क्वाड्रिलेटरियल हो, त्यस्तो खालको क्वाड्रिलेटरियल जुन चाहिँ सर्कलको सर्कमफरेन्समा बनेको हुन्छ। हेर्नुहोस् त यो ए भनेको पनि सर्कमफरेन्सको पोइन्ट हो, यो डी भनेको पनि सर्कमफरेन्सको पोइन्ट हो, बी भनेको पनि सर्कमफरेन्सको पोइन्ट हो, सी भनेको पनि सर्कमफरेन्सको पोइन्ट हो, सब सर्कमफरेन्सको पोइन्टमा जोडिएर बनेको जुन एउटा क्वाड्रिलेटरियल छ एबिसिडी त्यो भनेको साइक्लिक क्वाड्रिलेटरियल हुन्छ। ठिक छ, ल त्यस्तै इफ एङ्गल डिसिई इज इक्वल टु 97 डिग्री, एङ्गल डिसिई भनेको 97 डिग्री यो त दिएकै छ क्वेसनमा, भने फाइन्ड द भ्यालु अफ एङ्गल बिएडी भनेको छ, यो एङ्गल कति हुन्छ निकाल्नु भनेको छ हामीलाई। ठिक छ, वाट अब यहाँ हेर्नुहोस् वी नो द्याट हामीलाई के थाहा छ हेर्नुहोस् है, एङ्गल बिसिडी प्लस एङ्गल डिसिई भनेको कति हुन्छ 180 डिग्री हुन्छ। भन्नुको मतलब यो एङ्गल र पाउनुहोस् है यो एङ्गल र मैले यो 97 डिग्री जोडेँ भने कति हुन्छ 180 डिग्री हुन्छ। किनकि एउटा
लाइन स्ट्रेट लाइन में एंगल कति डिग्री बन 180 डिग्री बन एउटा स्ट्रेट लाइन को एंगल जैसे 180 डिग्री हो इसको मैं रिजन के लेखना पाए एंगल इन अ स्ट्रेट लाइन इज एंगल्स इन अ स्ट्रेट लाइन इज ऑलवेज 180 डिग्री इसको रिजन हो ठीक है मैं के करना पाए ओर एंगल बीसीडी प्लस यू को 97 डिग्री देखा इज इक्वल टू 180 डिग्री और एंगल बीसीडी को 180 डिग्री माइनस 97 डिग्री देयरफोर एंगल बीसीडी कति हुन्छ हेर्नुस् त 180 डिग्री में तपाईहरु 97 डिग्री घटाउनुस् त कति आउँछ 83 डिग्री आउँछ ठीक छ मान्छे एंगल बीसीडी कति रहेछ 83 डिग्री रहेछ भन्नुको मतलब यो एंगल चाहिँ 83 डिग्री रहेछ है ल अब हेर्नुस् अगेन हामीले के लेख्न पाउँछौं भन्दाखेरि हेर्नुस् एंगल बीसीडी प्लस एंगल बीएडी भनेको कति हुन्छ 180 डिग्री हुन्छ मतलब यो जुन 83 डिग्री छ यो 83 डिग्री र यो जुन यो एंगल छ वाट लेखेको एंगल यो एंगल जोड्यो भने 180 डिग्री हुन्छ किन किनकि कुनै पनि साइक्लिक क्वाड्रिलेटरलमा हामीले अपोजिट एंगल्सहरु जोडिम उल्टो एंगल्सहरु जोडिम भने के हुन्छ 180 डिग्री हुन्छ मतलब द अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी सप्लिमेन्टरी भनेको 180 डिग्री भन्न खोजेको है मान्छे म के लेख्छु रिजन चाहिँ अपोजिट एंगल्स अफ ए साइक्लिक क्वाड्रिलैटरल इज 180 डिग्री त्यसो भए एंगल बीसीडी कति छ 83 डिग्री छ प्लस एंगल बीएडी हामीले निकाल्नु पर्ने छ इज इक्वल टू 180 डिग्री भयो और एंगल बीएडी भनेको 180 डिग्री माइनस 83 डिग्री देयरफोर एंगल बीएडी भनेको कति हुन्छ 180 डिग्री मा 83 डिग्री घटाउनुस् कति आउँछ 97 डिग्री आउँछ भनेपछि हाम्रो एंगल बीएडी कति रहेछ 97 डिग्री हामीलाई यही निकाल्नु भनेको थियो हामीले निकाल्यौं इट इज आवर रिक्वायर्ड आन्सर ठीक छ ल त्यसो भए हाम्रो भयो क्वेशन नम्बर यो कति थियो हाम्रो 8 को बी थियो यो सोल्भ भयो है अब 8 को सीमा छ 8 को सीमा के क्वेशन सोधेको छ हेर्नुस् है इन द गिवन फिगर अब यहाँ पनि फिगर छ है यो फिगर वाला क्वेशन ले चाहिँ मैथमेटिक्स मा छोड्दैन है त्यही भएर यो फिगर चाहिँ क्वाड्रिलेटरल सर्कल ट्रायंगल यताउति कन्ग्रुएन्ट सिमिलर सबै थाहा हुनु पर्छ है मज्जाले सर्कल को चाहिँ धेरै सोध्छ किनकि सर्कल मेन हो हैन हाम्रो यो 10 क्लास को मैथमेटिक्स में भन्छ हेर्नुस् यहाँ एउटा यस्तो सर्कल दिएको छ है अनि यो सर्कल में के गरेको छ भन्दाखेरि यो सेंटर पॉइंट ओ छ अनि यसरी एउटा डायमिटर तानेको छ यो सेंटर पॉइंट बाट पास हुने गरी एउटा यस्तो डायमिटर छ ठीक छ डायमिटर भयो त्यस्तै अर्को टेंजेंट लाइन छ टेंजेंट लाइन चाहिँ यसरी तानेको छ टेंजेंट भनेको के हो ठ्याक्कै टच भएर जाने लाइन हामी टेंजेंट लाइन भन्छौ ठीक छ यो यो पॉइंट को नाम पी छ यो पॉइंट को नाम आर छ हैन र यो जुन पॉइंट अफ कन्ट्याक्ट छ इसको चाहिँ क्यू छ है यति छ पक्नु छ यो फिगर यस्तो यस्तो पनि छैन यस्तो छ यति मात्रै छ ल अनि यो पॉइंट र यो पॉइंट लाई यसरी जोडेको छ ठीक छ अनि यो एंगल हामीलाई दिएको छ 60 डिग्री है ल अब क्वेशन पढौं इन द गिवन फिगर पीक्यू इज अ टेंजेंट पीक्यू भनेको टेंजेंट हो जुन यो क्यू छ नि यो क्यू भनेको पॉइंट अफ कन्ट्याक्ट हो किनकि यसमा यो डायमिटर अथवा भनौं रेडियस ओ क्यू भनेको के हो रेडियस हो हैन त्यो चाहिँ के छ पीक्यू भन्ने टेंजेंट सँग ठ्याक्क टच भएको छ कन्ट्याक्ट भएको छ भन्छ त्यसलाई क्यू पॉइंटलाई हामी के भन्छौं पॉइंट अफ कन्ट्याक्ट भन्छौं
अब हेर्नुस पीक्यू इज अ ट्यान्जेन्ट क्यूआर इज अ डायमिटर क्वेश्चनले भनेको छ क्यूआर इज अ डायमिटर इफ एंगल अब इफ पनि लेखेर राख्नु परेन इफ एंगल पीओक्यू इज इक्वल टू 60 डिग्री पीओक्यू एंगल भन्ने 60 डिग्री दिएको छ भने फाइन्ड एंगल ओपीक्यू ओपीक्यू कति हुन्छ भनेर भनेको छ भन्नु मतलब यो एंगल चाहिँ कति हुन्छ निकाल्नु भनेको छ हो भन्छ हेर्नुस है विन हो हामीलाई के थाहा छ भने हेर्नुस जुन यो एंगल हुन्छ नि यो एंगल चाहिँ हाम्रो 90 डिग्री हुन्छ बुझ्नुभयो यो मैले यतिकै भनेको हैन यो हाम्रो म्याथमेटिक्सले भन्छ हाम्रो म्याथमेटिक्सको थ्योरम छ एउटा के थ्योरम छ भने पहिला म लेख्छु हेर्नुस है एंगल ओक्यूपी भनेको 90 डिग्री हुन्छ किन किनकि डायमिटर अथवा रेडियस जे लेखे पनि हुन्छ ल डायमिटरै लेख्छु तर खास थ्योरम चाहिँ रेडियस छ हैन रेडियस लेखे ल रेडियस is perpendicular to tangent at point of contact भनेको हाम्रो q point हो है यो खास q point भन्न खोजेको हो भन्नुको मतलब के हो हेर्नुस यहाँ रेडियस के छ oq छ यो oq चाहिँ के हुन्छ perpendicular हुन्छ कोसँग tangent भनेको pq सँग भन्नुको मतलब angle oqp भनेको 90 डिग्री हुन्छ भन्न खोजेको ठीक छ ला त्यसो भए अब यहाँ हेर्नुस यो रेडियस परपेन्डिकुलर हुन्छ भन्नु मतलब डायमिटर पनि परपेन्डिकुलर हुन्छ हैन कुरा त आखिरी एउटै हो किनकि एउटा सेम लाइन हुन्छ अब हेर्नुस यहाँ इन ट्रायंगल ओ पी क्यू के हुन्छ तीनटा एंगल जोड्यो भने कति हुन्छ अरे हाम्रो 180 डिग्री हुन्छ एंगल एंगल ओ पनि नलेखौं एंगल POQ plus angle OQP plus angle OPQ भनेको कति हुन्छ 180 डिग्री हुन्छ यसको रिजन के हो sum of interior angles of a triangle is 180 डिग्री यदि मैले कुनै पनि ट्रायंगल को भित्र भित्रको एंगलहरु जोडे भने 180 डिग्री हुन्छ अब एंगल POQ कति दिएको छ हामीलाई हेर्नुस POQ भनेको 60 डिग्री दिएको छ क्वेशनमै यहाँ है प्लस एंगल OQP हामीले 90 डिग्री निकालेको छौ 90 डिग्री प्लस एंगल OPQ हामीले निकाल्न भनेको इज इक्वल टु 100 कति भयो 80 डिग्री भयो भनेपछि अर एंगल OPQ भनेको कति हुन्छ 180 डिग्री 60 डिग्री के हुन्छ सबट्र्याक्ट माइनस हुन्छ 90 डिग्री पनि उता जादा माइनस हुन्छ भन्छ एंगल ओपीक्यू कति आउँछ 180 माइनस 60 भनेको 120 120 मा 90 घटायो भने हाम्रो आउँछ 30 डिग्री त्यही भएर हाम्रो एंगल ओपीक्यू कति रहेछ 30 डिग्री रहेछ इट इज आवर रिक्वायर्ड आन्सर ठीक छ ल 8 को सी पनि हाम्रो सक्यो है अब हामी 9 को ए मा आम 9 को ए मा क्वेशन के छ हेर्नुस है फाइन्ड द एरिया अफ parallelogram ABCD in the given figure अब हामीलाई फिगर दिएको रहेछ त्यो फिगरमा ABCD भन्ने parallelogram को एरिया हामीले पत्ता लगाउनु छ ठीक छ अब हेर्नुस् म फिगर बनाउँछु यस्तो खालको parallelogram छ ठीक छ यो प्यारलोग्राम छ भन्नुको मतलब यसको यो अपोजिट साइड्सहरु के छ यो साइड र यो साइड यसरी प्यारलल छ त्यस्तै यो साइड र यो साइड के छ प्यारलल छ अनि यो प्यारलोग्राम एउटा डायगोनल बनाएको रहेछ यसरी यो डायगोनल डायगोनल को नाम के छ ए सी छ भन्छ यो ए बी सी डी भन्ने एउटा के भयो प्यारलोग्राम भयो यो साइड हामीले दिएको छ 10 सेन्टिमिटर ए बी भन्ने साइड यो 8 सेन्टिमिटर दिएको छ फिगरमा त्यस्तै गरिकन एंगल्सहरु हेर्नुस यो एंगल दिएको छ हामीलाई 70 डिग्री त्यस्तै गरिकन यो एंगल दिएको छ हामीलाई 50 डिग्री है अब के निकाल्नु भनेको छ हेर्नुस त एरिया अफ द प्यारलोग्राम निकाल्नु भनेको छ भन्छ हेर्नुस है नाउ अथवा सोलुसन
ल अब यसको सोल्युसन हेरौँ। अब यहाँ हेर्नुहोस् है, हामीलाई यो प्यारलोग्राम एबिसिडीको एरिया पत्ता लगाउनु भनेको छ। अब यो एबिसिडी प्यारलोग्राममा के छ, यो एसी डायगोनल छ। भनेपछि डायगोनलले के गर्छ, प्यारलोग्रामलाई दुईवटा इक्वल ट्राइङ्गलमा डिभाइड गर्छ, बुझ्नुभयो। भनेपछि यहाँ म के लेख्न पाउँछु, एरिया अफ ट्राइङ्गल एबिसी भनेको के हुन्छ, एरिया अफ ट्राइङ्गल एसिडी हुन्छ, ठिक छ। किन अरे, किनकि डायगोनल्सले हाम्रो प्यारलोग्रामलाई दुईवटा इक्वल भागमा डिभाइड गर्छ। म लेख्छु यहाँ रिजन, डायगोनल के अरे एसी डिभाइड्स प्यारालेलोग्राम एबिसिडी इन टु इक्वल हाफ्स। दुईवटा इक्वल हाफ्समा के गर्छ अरे, डिभाइड गर्छ अरे, होइन। अब हेर्नुहोस्, एरिया अफ ट्राइङ्गल एबिसी पनि थाहा छैन, एरिया अफ ट्राइङ्गल एसिडी पनि थाहा छैन हामीलाई। अब यहाँबाट हामीले के लेख्न पायौँ, हेर्नुहोस् है, यो भन्नुको मतलब के हो, एरिया अफ प्यारालेलोग्राम एबिसिडी भनेको के हुन्छ, टू टाइम्स द एरिया अफ ट्राइङ्गल, भन्नुहोस् है, म अर्कोले लेख्छु, टू टाइम्स द एरिया अफ ट्राइङ्गल, एरिया अफ ट्राइङ्गल अफ जुनै एबिसी भए पनि हुन्छ, एसी एडिसिडी भए पनि हुन्छ, ल मैले एबिसी नै लेखेँ, ठिक छ। भन्नुको मतलब के हो, मैले यसलाई इक्वेसन वान मान्छु है, यदि मैले एबिसी भन्ने ट्राइङ्गलको एरिया निकालेँ भने त मैले त्यसलाई टूले मल्टिप्लाई गरेपछि त एबिसिडी भन्ने प्यारलोग्रामको एरिया पनि आउने रहेछ, ठिक छ। त्यसो भए अब हेरौँ है, एबिसी भन्ने ट्राइङ्गलको एरिया कहाँबाट निकाल्न सकिन्छ कि, हेरौँ ल। न अब के गर्न सकिन्छ त भन्दा हेर्नुहोस् है, हाम्रो यो एङ्गल कति हुन्छ यो निकाल्नु, यो एङ्गल कति हुन्छ निकाल्नु, अथवा डाइरेक्ट अल्टरनेट एङ्गल भनेर इक्वल पनि लेख्दा भयो, ल यो एङ्गल पनि निकाल्नु परेन। यो एङ्गल हेर्नुहोस् है, यो एङ्गल कति डिग्रीसँग इक्वल हुन्छ, 50 डिग्रीसँग इक्वल हुन्छ, किनकि डिसी र एबी भन्ने लाइन प्यारलल छ, एसी भन्ने एउटा ट्रान्सभर्सल लाइनले काटेको छ भने त्यो अल्टरनेट एङ्गल्सहरू के हुन्छ, इक्वल हुन्छ। त्यही भएर एङ्गल बिएसी भनेको कति हुने रहेछ, 50 डिग्री हुने रहेछ, कसरी, अल्टरनेट एङ्गल्स भएर, अल्टरनेट एङ्गल्स आर अलवेज इक्वल, होइन, जहिले पनि अल्टरनेट एङ्गल्सहरू के हुन्छ, इक्वल हुन्छ। त्यस्तै गरिकन मैले फेरि के लेख्न पाएँ, हेर्नुहोस् यो मेटाइदिन्छु, अब जुन यो एङ्गल छ हाम्रो, यो एङ्गल कति डिग्रीसँग इक्वल हुन्छ, 70 डिग्रीसँग इक्वल हुन्छ, होइन, किनकि एडी र बिसी दुइटा प्यारल लाइन छ, त्योसँग एउटा ट्रान्सभर्सल लाइन एसीले काटेको छ भने चाहिँ के हुन्छ, त्यो 70 डिग्री र यो एङ्गल कति हुन्छ, अल्टरनेट एङ्गल हुन्छ, त्यही भएर इक्वल हुन्छ। भनेपछि एङ्गल एसिबी भनेको कति हुने रहेछ, 70 डिग्री हुने रहेछ, किन, यो पनि सेम, अल्टरनेट एङ्गल्स आर अलवेज इक्वल, सेम रिजन। अब हेर्नुहोस्, इन ट्राइङ्गल एबिसीमा, त्यो तिनवटा ट्राइङ्गलमा मैले एङ्गलहरूको सम जोडेँ भने कति हुन्छ त, एङ्गल बिएसी प्लस एङ्गल एसिबी प्लस एङ्गल एबिसी भनेको कति हुन्छ हाम्रो, 180 डिग्री हुन्छ। यसको रिजन के हो, सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्राइङ्गल इज 180 डिग्री, होइन, इन्टेरियर एङ्गलको समहरू 180 डिग्री हुन्छ। भने चाहिँ हेर्नुहोस्, एङ्गल बिएसी दिएको छ हामीलाई 50 डिग्री, एङ्गल एसिबी दिएको छ 70 डिग्री, प्लस एङ्गल एबिसी हामीलाई थाहा छैन, इज इक्वल टु 180 डिग्री भयो है। त्यसो भए अब हेर्नुहोस् है, अर एङ्गल एबिसी भनेको कति हुन्छ, 180 डिग्री माइनस 50 डिग्री माइनस 70 डिग्री हुने भयो, देयरफोर एङ्गल एबिसी कति आउँछ, हेर्नुहोस्, 180 50 घटाउनु भयो भने अथवा 120 घटाउनु भयो भने तपाईँको 60 डिग्री आउँछ, भनेपछि एङ्गल एबिसी 60 डिग्री आयो। अब हेर्नुहोस् हामीले के गर्न सक्छौँ, नाउ एरिया अफ ट्राइङ्गल एबिसी भनेको के हुन्छ थाहा छ तपाईँलाई, 1/2 इन्टु प्रोडक्ट अफ एडजेसेन्ट साइड, भनेको मैले यो बिसी र एबी मल्टिप्लाई गर्छु, होइन, ल बिसी इन्टु एबी इन्टु के हुन्छ,
साइन अफ एंगल बिट्वीन दिज साइड्स भनेको यो जुन 8 सेन्टिमिटर 10 सेन्टिमिटर छ नि एडजेसेंट साइडहरु हैन एडजेसेंट साइड भएको टच भएको साइडलाई एडजेसेंट साइड भन्छु भन्छु यो एडजेसेंट साइडको बीचको एंगल भनेको यो एंगल हो अनि चाहिँ साइन अफ एंगल अफ के हुन्छ रे एबीसी हुन्छ एबीसी हुन्छ भनेपछि यो आयो 1/2 बीसी कति छ 8 छ एबी 10 छ भन्छ 8/10 into sine angle abc भक्कर निकालेको हामीले कति डिग्री 60 डिग्री त्यही भएर अब हेर्नुस् व 2 ले 8 लाई जान्छ ल अहिले यसो गर्नु त यो सेम नै लेखौ मैले 1/2 नै लेखौ ल 1/2 into 8 into 10 into sine 60 भनेको कति हो √3/2 हो भनेपछि हेर्नुस् 2 4 = 8 2 5 = 10 भनेपछि कति आयो 4 × 5 भनेको 20√3 सेन्टिमिटर स्क्वायर आयो ट्रायंगल एबीसी को एरिया 20√3 सेन्टिमिटर स्क्वायर आयो भनेपछि हामीले के लेख्न पाउँ हेर्नुस् फ्रम इक्वेसन 1 इक्वेसन 1 मा के छ हेर्नुस् एरिया अफ प्यारलोग्राम एबीसीडी भनेको 2 * एरिया अफ ट्रायंगल एबीसी भन्छि एरिया अफ पैरालेलोग्राम अब साइन दिदा पनि भयो मैले यसरी पाम लेखे ए बी सी डी भनेको के हो 2 टाइम्स एरिया अफ ट्रायंगल ए बी सी हुने भयो भन्छ 2 * एरिया अफ ट्रायंगल ए बी सी कति हुन्छ हेर्नुस् 20√3 छ हैन यहाँ हामीले निकालेको छौ भन्छ 2 * 20 भनेको कति भयो 40√3 एरिया भएकोले सेन्टिमिटर स्क्वायर हाम्रो के भयो आन्सर आयो ठीक छ यसरी हामीले प्याराग्राम को एरिया निकाल्न सक्छौ है अब क्वेशन नम्बर हामी 9 को बी मा जाऊ क्वेशन नम्बर 9 को बी मा के छ हेर्नुस् है इन अ कन्टीन्युअस सीरीज एउटा कन्टीन्युअस सीरीज रहेछ जम्मा हाम्रो तीनटा सीरीज हुन्छ इन्डिभिजुअल सीरीज डिस्क्रीट सीरीज र कन्टीन्युअस सीरीज है अब यो चाहिँ कन्टीन्युअस सीरीज रहेछ मीन एक्स बार इक्वल्स कति दिएको छ 45 समेशन एफ एम इक्वल्स 225 a and number of terms n भनेको 3a + 2 छ भने find the value of a भनेर भनेको छ ल अब यसको सोलुसन हेर्नुस् है सोलुसन अब हेर्नुस् है यहाँ के हुन्छ हामीलाई गिवन के दिएको छ पहिला त्यो लेखौं mean x bar भनेको कति छ 45 छ त्यस्तै समेशन एफ एम भनेको कति छ 225 ए छ टोटल नम्बर अफ टर्म्स अथवा नम्बर अफ आइटम्स अथवा फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी एन भनेको कति छ 3a + 2 छ भने ए को भ्यालु वाट भनेको छ भन्छ हेर्नुस् हामीलाई थाहा छ कन्टीन्युअस सीरीजमा मीन को फर्मुला के हुन्छ मीन एक्स बार भनेको कति हुन्छ समेशन एफ एम डिवाइडेड बाई एन हुन्छ मान्छे मीन कति छ 45 समेशन एफ एम छ 225 ए बाई एन को भ्यालु कति छ 3a + 2 छ अब यहाँ हेर्नुहोस् यसको डिनोमिनेटरमा के पनि छैन भने 1 सम्झ्यौँ क्रस मल्टिप्लिकेसन यो र यो मल्टिप्लाई हुन्छ यो र यो मल्टिप्लाई हुन्छ भनेपछि अब 225 * 1 भनेको 225 a = 45 * 3a + 2 भयो और 225 a = 45 * 3 गर्दा कति हुन्छ 45 * 3 भनेको 135 a + 45 * 2 = 90 भयो और 225 a - 135 a = कति भयो 90 भयो और 225 मा 135 घटायो भने कति हुन्छ 90 a = कति हुने भयो हाम्रो 90 हुने भयो और a = कति भयो 90/90 भन्छ ए को भ्यालु कति आयो 1 त्यसो भए हाम्रो ए को भ्यालु 1 के रहेछ रिक्वायर्ड आन्सर रहेछ है ल यो हाम्रो 9 को बी क्वेशन पनि हाम्रो सोल्व भइसकेको छ अब हामी क्वेशन नम्बर 10 को ए मा के भनेको छ है 10 को ए मा क्वेशन्स हेर्नु है अ बल इज ड्रन एट रैंडम at random from a bag
containing three green, four black and five red balls भनेको छ. Find the probability of getting a green or a black or a red ball, ठीक छ, in a single draw. अब हेर्नुहोस् है के भनेको छ, म कसरी बुझाउँछु. पहिला मलाई अलिकति लेख्न दिनुहोस्, के छ अरे, एउटा ब्याग छ अरे, त्यो ब्यागमा ग्रिन बल कतिवटा छ, नम्बर अफ ग्रिन बल, यसलाई मैले एनजी लेख्छु होइन, भन्नुहोस् है एनजी, ग्रिन बल छ जम्मा तिनवटा, त्यस्तै त्यही ब्यागमा नम्बर अफ ब्ल्याक बल, कालो बल कतिवटा छ, यसलाई मैले एनबी लेखेँ, चारवटा छ. त्यस्तै त्यही ब्यागमा नम्बर अफ रेड बल्स कति छ, हाम्रो एनआर भनेको फाइभ, पाँचवटा रेड बल छ. अब के गर्नुभएछ भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा बल झिक्नु भएछ, सिङ्गल ड्र भनेको छ, यहाँ हेर्नुहोस् एउटा बल चाहिँ झिक्नु भएछ. अब त्यो जुन एउटा बल झिक्दाखेरि, ठिक छ, ग्रिन आउने प्रोबेबिलिटी, ग्रिन अथवा ब्ल्याक अथवा रेड आउने प्रोबेबिलिटी, यहाँ के भनेको छ, अर भनेको छ है, अर ग्रिन अर ब्ल्याक अर रेड बल निकाल्नु भनेको छ. भनेपछि हेर्नुहोस् तपाईँले एउटा बल तान्नुहुन्छ ऱ्यान्डमली भनेको आँखा बन्द गरेर, तपाईँको हातमा ग्रिन पनि आउनसक्छ, रेड पनि आउनसक्छ र अर्को ब्ल्याक पनि आउनसक्छ, जे पनि आउनसक्छ. अब प्रोबेबिलिटी कति हो त भनेर निकाल्नु भनेको छ. यहाँ चाहिँ अर भनेको छ है, यहाँ अरको ठाउँमा एन्ड भनेको भए यहाँ कुरा बेग्लै भइसक्थ्यो, अर भएपछि कुरा बेग्लै हुन्छ होइन. त्यसो भए हेर्नुहोस् अब टोटल नम्बर अफ बल्स कति हुन्छ, टोटल नम्बर अफ बल्स कति छ, यसलाई लेखौँ यन यस ल, टोटल भनेको कति भयो, तिनवटा ग्रिन चारवटा ब्ल्याक र पाँचवटा रेड गरेर जम्मा जुम्मी फाइभ फोर नाइन टेन इलेभेन टुवेल्भ बल्स छ हो. अब हेर्नुहोस् हामीलाई के निकाल्नु भनेको छ, देयर फोर प्रोबेबिलिटी अफ गेटिङ के अरे, अ ग्रिन और अ ब्ल्याक और अ रेड बल भनेको के हुन्छ, प्रोबेबिलिटी अफ ग्रिन और रेड और ब्ल्याक. ल अब यहाँ बेल ब्ल्याकै लेखौँ, त्यसपछि रेड लेखौँ, ब्ल्याक और रेड, यसलाई म लेख्ने बेलामा यसरी लेख्छु, प्रोबेबिलिटी अफ ग्रिन और ब्ल्याक और रेड, ठिक छ. भनेपछि यो भनेको के हुन्छ, पी जी युनियन बी युनियन आर, अर भनेर है, यदि एन्ड भनेको भए इन्टरसेक्सन हुन्थ्यो. अब यसको हेर्नुहोस् फर्मुला के हुन्छ, पिजी प्लस प्रोबेबिलिटी अफ ग्रिन प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक प्लस प्रोबेबिलिटी अफ गेटिङ रेड, अनि अरू सबै इन्टरसेक्सन इन्टरसेक्सनहरू हुन्छ, तर त्यो सबै इन्टरसेक्सनहरू के हुन्छ, जिरो हुन्छ. किनकि हेर्नुहोस् एक तपाईँले एउटा बल तान्नु भएको छ, ग्रिन कि त ग्रिन आउँछ कि त ब्ल्याक आउँछ कि त रेड आउँछ. अब ग्रिन र ब्ल्याक एकैचोटि आउँछ एउटै बलमा, आधी आधी भएर आउँदैन, ग्रिन र रेड यसरी आउँदैन, तिनटै बलको कलर आधी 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 भएर आउँछ आउँदैन, भनेपछि सबै इन्टरसेक्सनहरू के हुन्छ, जिरो हुन्छ होइन. त्यही भएर मैले यदि तिनवटा मात्रै लेखेँ. ल अब प्रोबेबिलिटी अफ ग्रिन भनेको के हो, नम्बर अफ ग्रिन बल बाई टोटल नम्बर अफ बल प्लस प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक भनेको नम्बर अफ ब्ल्याक बाई टोटल नम्बर अफ बल प्लस प्रोबेबिलिटी अफ गेटिङ रेड भनेको नम्बर अफ रेड बल बाई टोटल नम्बर अफ बल. भनेपछि ग्रिन बल कति छ हाम्रो, हेर्नुहोस् क्वेसनमा तिनवटा छ, थ्री बाई टोटल नम्बर अफ बल कति छ, टुवेल्भवटा छ, प्लस ब्ल्याक बल कतिवटा छ, चारवटा छ, टोटल बल टुवेल्भवटै छ, प्लस रेड बल कतिवटा छ, रेड बल पाँचवटा छ, फाइभ बाई कति हुने भयो, टुवेल्भ हुने भयो. भनेपछि यहाँ एल्सियम के आयो, टुवेल्भै आयो, थ्री प्लस फोर प्लस फाइभ, थ्री प्लस फोर प्लस फाइभ कति हुन्छ, टुवेल्भ हुन्छ,
12 बाई 12 भनेको कति भयो 1 भन्छ प्रोबेबिलिटी कति हुँदो रहेछ 1 हुँदो रहेछ भन्नु मतलब के हो प्रोबेबिलिटी 1 हुनु मतलब तपाईलाई क्वेशनमा के भनेको छ ग्रीन कि त ग्रीन आउने प्रोबेबिलिटी कि त रेड आउने प्रोबेबिलिटी कि त ब्ल्याक आउने प्रोबेबिलिटी तपाईले अब एउटा बल तान्नु भयो नि कि त तपाईको ग्रीन आउँछ कि त ब्ल्याक आउँछ कि त रेड आउँछ त्यो भन्दा अरु के आउँछ त्यही भएर 100% तपाईको त प्रोबेबिलिटी मिलिसक्यो त्यही भएर 1 भयो बुझ्नु भयो ग्रीन ब्ल्याक र रेड मध्ये एउटा नै आउने हो हामीले क्वेशनमा त्यही सोधेको छ भन्छ हाम्रो आन्सर आइसकेको छ है ठ्याक्क 1 ल हाम्रो क्वेशन नम्बर 10 को ए पनि सक्यो अब हामी क्वेशन नम्बर 10 को बीमा प्रवेश गरौँ हेर्नुस् है 10 को बीमा के सोधेको छ भने टू कार्ड्स आर ड्रन इन सक्सेसन भनेको लगातार भन्न खोजेको लगातार चाहिँ के हो फ्रम अ वेल सफल्ड deck of 52 cards without replacement भनेको के अहिले म भन्छु सो द प्रोबेबिलिटी इन ट्री डायग्राम सो द प्रोबेबिलिटी ऑन अ ट्री डायग्राम ल अफ गेटिंग रेड कार्ड्स एंड नॉट गेटिंग रेड कार्ड्स भनेको छ है हामीलाई ल हेरौँ है क्वेशनमा के भनेको छ भन्दाखेरि हेर्नुहोस् जम्मा टोटल 52 कार्ड्स छ अरे होइन अब 52 कार्डमा वेल सफल कार्ड भनेको के हो मजाले फिटिएको चाहिँ डेक छ अरे एक बुक तास छ अरे मजाले फिटेको है अनि त्यसबाट के गरेको छ भन्दाखेरि दुईवटा कार्ड चाहिँ निकालेको छ अरे दुईवटा कार्ड्स निकाल्यो तर के विदाउट रिप्लेसमेन्ट भनेको मतलब के हो तपाईँले सुरुमा एउटा तास निकाल्नुभयो त्यसपछि अर्को तास निकाल्नुभयो तर जुन तपाईँले सुरुको तास निकाल्नु भने त्यो सुरुको तास 52 एउटा तास निकाल्नुभयो त्यो अब तपाईँले त्यो बुकमा राख्नु भएन क्या तपाईँले त्यो साइडमा राख्नुभयो भनेपछि त्यहाँ अब कतिवटा तास छ 51 तास छ त्यो 51 तासबाट फेरि अर्को तास निकाल्नु भयो अब त्यहाँ कतिवटा तास छ 50 तास छ हो यसरी हजुरहरूले निकाल्नु भयो अरे अनि के भनेको छ प्रोबेबिलिटी अफ गेटिङ रेड कार्ड्स एन्ड नट गेटिङ रेड कार्ड्स अब रातो कार्डहरू के हुन्छ त हाम्रो एउटा कार्डमा हेर्नुहोस् त एउटा पाना हुन्छ अर्को चिडी हुन्छ एउटा भोटे हुन्छ एउटा इँटा हुन्छ चारवटा कार्ड हुन्छ भन्छ रातो दुईवटा हुन्छ पाना र इँटा भनेको के हुन्छ रातो हुन्छ इङ्ग्लिसमा के भन्छौँ हट र डायमन्ड त्यो भनेको रातो हुन्छ रेड कलरको हुन्छ अनि स्पेड र क्लब भनेको चिडी र सुरत चाहिँ के हुन्छ हाम्रो कालो हुन्छ त्यसो भए हेर्नुहोस् है म ट्री डायग्राम बनाउँदैछु गेटिङ एन्ड नट गेटिङवालाको ल यस्तो छ यस्तो छ एक बुक तासमा कतिवटा रेड कार्ड हुन्छ अरे हाम्रो रेड कार्ड पाना र इँटा हुन्छ भनेपछि पानाको 13 हुन्छ इँटाको पनि 13 हुन्छ चिडीको पनि 13 भोटेको पनि 13 भनेपछि जम्मा चाहिँ 52 13 हुन्छ 13×52 होइन 13×4 भनेको 52 हुन्छ त्यसरी 52 त कार्ड्स भएको हुन्छ भनेपछि रातो कार्ड के हो एउटा पानाको एउटा इँटाको भनेपछि 13×13 26 के हुँदो रहेछ रेड कार्ड हुँदो रहेछ ल 26 रेड कार्ड त्यस्तै गरिकन अब बाँकी रह्यो कतिवटा बाँकी रह्यो 26 त्यो 26 चाहिँ के हुन्छ रेड कार्ड हुँदैन रेड कार्ड नहुनेलाई म के लेख्नु सक्छु ल मैले बी लेखिदिएँ ब्ल्याक हुन्छ नि त त्यही भएर नट बी भनेको के हो नट रेड कार्ड भन्न खोजेको भन्नु मतलब त्यो ब्ल्याक हुन्छ होइन त्यसो भए अब हेर्नुहोस् प्रोबेबिलिटी डायग्राम ल अब के गरौँ यो जुन कार्ड छ त्यो कार्डबाट चाहिँ हाम्रो रेड आउने प्रोबेबिलिटी कति त होइन त्यो निकालौँ सुरुको कार्ड के अरे रेड आयो अरे मतलब रेड आउने प्रोबेबिलिटी कति छ भनेर निकाल्नु भन्नु पर्ने छ हामीले चाहिँ प्रोबेबिलिटी अफ गेटिङ रेड भनेको के हो नम्बर अफ रेड कार्ड भाइ टोटल नम्बर अफ कार्ड कतिवटा रेड कार्ड छ 26 टोटल नम्बर अफ कार्ड कति छ 26 52 कार्ड छ हो अब यहाँ हेर्नुहोस्
पहिलो कार त रेड आयो अरे अब दोस्रो कार चाहिँ हाम्रो के छ अरे दोस्रो कार्ड फेरि निकाल्नु पर्ने छ भन्छ एउटा रेड कार्ड त आइसक्यो अब कतिवटा रेड कार्ड बाँकी रह्यो हाम्रो 26 वटाबाट अब गुदाउट रिप्लेसमेन्ट हो नि त त्यही भएर अब 25 वटा रेड कार्ड भयो हाम्रो अर्को ब्ल्याक कार्ड कतिवटा छ 26 वटै छ यो चाहिँ निकालेको छैन भनेपछि हेर्नुहोस् अब फेरि पहिलो रेड कार्ड आएको छ दोस्रो पनि रेड कार्ड आउने प्रोबेबिलिटी कति हो त भन्दाखेरि 25 वटा रेड कार्ड बाँकी छ टोटल कार्ड कति हुन्छ 25 प्लस 26 भनेको 51 वटा यसरी 51 भयो यहाँ हो यहाँ कुन कार्ड आएको छ रेड कार्ड आएको छ त्यस्तै गरिकन अब रेड कार्ड नआएर पहिलो त रेड कार्डै आयो दोस्रो चाहिँ ब्ल्याक कार्ड आयो भने प्रोबेबिलिटी कति भनेको छ भन्छ प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कति हुन्छ हेर्नुहोस् ब्ल्याक कार्ड कतिवटा छ 26 वटा छ टोटल कार्ड कतिवटा छ 25 प्लस 26 भनेको 51 वटा चाहिँ ब्ल्याक कार्ड छ 51 वटा भनेपछि यहाँ के आएको हो ब्ल्याक आएको होइन मैले यहाँ बी लेखेँ त्यस्तै गरिकन अब यहाँ हेर्नुहोस् एउटा प्रोबेबिलिटी डायग्राम अर्को मैले बनाएको छु अब सुरुमा त अघि रेड यो रेड कार्ड आउनेवाला ब्रान्च बनाएको थिएँ सुरुमा रेड आयो दोस्रोमा रेड आयो त्यसपछि सुरुमा रेड आयो दोस्रोमा ब्ल्याक आएको छ होइन अब मैले के गर्छु सुरुमै ब्ल्याक आउने प्रोबेबिलिटी कति हो त्यो निकाल्दैछु है भनेपछि प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कति हुन्छ हेर्नुहोस् ब्ल्याक कार्ड कतिवटा छ 26 वटा छ टोटल कार्ड कतिवटा छ 26 प्लस 26 52 वटा छ होइन भनेपछि ब्ल्याक कार्ड आउने प्रोबेबिलिटी कति भयो 26/52 भयो त्यसो भए अब फेरि हेर्नुहोस् ल भन्छ अब एउटा ब्ल्याक कार्ड त आइसक्यो नि त यहाँ 26/52 भनेपछि एउटा ब्ल्याक कार्ड निकालिसक्यौँ भन्छ अब फेरि दोस्रो कार्ड निकाल्नु पऱ्यो भन्छ रेड कार्ड कतिवटा छ सुरुमा त ब्ल्याक कार्ड आएको भन्छ रेड कार्ड त 26 वटै छ तर ब्ल्याक कार्ड कतिवटा छ भनेको नट रेड भनौँ न नट रेड अथवा ब्ल्याक कतिवटा छ एउटा आइसक्यो भनेपछि अब 25 वटा बाँकी रह्यो ब्ल्याक कार्ड होइन अब फेरि हामीले दोस्रो कार्ड निकाल्दैछु दोस्रो कार्ड निकाल्दा के हुन्छ हेरौँ है दोस्रो कार्ड पनि रेड आउनसक्छ अथवा ब्ल्याक आउनसक्छ होइन अब हेरौँ दोस्रो रेड कार्ड आउने प्रोबेबिलिटी कति हुन्छ हेर्नुहोस् दोस्रो कार्ड चाहिँ कतिवटा रेड कार्ड छ 26 वटा रेड कार्ड छ टोटल कार्ड कति छ 26 + 25 भनेको 51 वटा रेड कार्ड छ होइन भनेपछि यति आयो है त्यस्तै गरिकन अब सेकेन्ड कार्ड रेड नआइकन मानिलिउँ ब्ल्याक आयो अरे भनेपछि ब्ल्याक आउने प्रोबेबिलिटी कति हुन्छ हेर्नुहोस् ब्ल्याक कार्ड 25 वटा बाँकी छ टोटल कार्ड कति छ 26 + 25 भनेको 51 वटा भयो ठिक छ ल भनेपछि यहाँ ब्ल्याक आएको छ यहाँ चाहिँ रेड आएको छ त्यसो भए यहाँ हेर्नुहोस् है अब म यसको ठाउँमा लेख्छु यसरी यो एउटा यो दुईवटा यो तेस्रो भयो यो चाहिँ चौथो भयो ल प्रोबेबिलिटी अफ गेटिङ सुरुमा रेड कार्ड दोस्रो पनि रेड कार्ड है किनकि यहाँ हेर्नुहोस् यहाँ पनि रेड आएको छ यहाँ पनि रेड आएको छ त्यही भएर प्रोबेबिलिटी अफ गेटिङ रेड रेड भयो त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ सुरुमा चाहिँ रेड कार्ड तर दोस्रोमा के छ ब्ल्याक कार्ड छ होइन भन्नुको मतलब यहाँ रेड कार्डै छ तर यहाँ त के छ ब्ल्याक छ त्यही भएर प्रोबेबिलिटी अफ रेडिङ गेटिङ रेड एन्ड ब्ल्याक भयो है ल त्यस्तै गरिकन अब थर्डमा हेरौँ है यहाँ प्रोबेबिलिटी अफ गेटिङ सुरुमा कुन कार्ड छ यहाँ ब्ल्याक कार्ड छ भनेपछि ब्ल्याक दोस्रोमा कुन छ यहाँ रेड छ भनेपछि यहाँ रेड हुन्छ है यो कति हुन्छ त त्यस्तै लास्टमा हेर्नुहोस् प्रोबेबिलिटी अफ गेटिङ क्यापिटल पी लेखौँ फर्स्टमा कुन कार्ड फर्स्टमा त यो ब्ल्याक कार्ड छ भनेपछि ब्ल्याक कार्ड सेकेन्डमा कुन कार्ड सेकेन्डमा पनि यहाँ ब्ल्याक छ भन्छ यो पनि ब्ल्याक कार्ड कति हुन्छ त अब हामीले यो निकाल्नु पऱ्यो है अब यहाँ हेर्नुहोस् इज इक्वल टु पहिलो पनि रेड दोस्रो पनि रेड आउने प्रोबेबिलिटी कति यहाँ 26/52 यहाँ 25/51 भनेपछि 26/52 इन्टु 25/51 ठिक छ त्यस्तै गरिकन पहिलो रेड आउने दोस्रो ब्ल्याक आउने प्रोबेबिलिटी कति भन्दा 26/52 इन्टु ब्ल्याक कति छ 26/51 त्यस्तै पहिलो ब्ल्याक कार्ड आउने
दोस्रो रेट गराउने प्रोबेबिलिटी कति 26/52 इन्टु रेट कति छ 26/51 छ 26/51 त्यस्तै गरिकन पहिलो ब्ल्याक आउने दोस्रो पनि ब्ल्याक आउने भनेपछि कति हुन्छ 26/52 छ इन्टु 25 बाइ कति छ 51 छ हैन अब यो कति हुन्छ हामी सबै निकालौं प्रोबेबिलिटी हेर्नुस् है ल यो सबै यहाँ बीचमा यो ब्लू कलरले लेख्दिउँ मल्टिप्लाई चाहिँ मल्टिप्लाई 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 यहाँ पनि मल्टिप्लाई कति हुन्छ हेर्नुस् 26 × 25 भनेको कति हुन्छ 650 डिवाइडेड बाइ 52 डिवाइडेड बाई 52 इंटू 51 भनेको 2652 त्यस्तै यहाँ के छ 26 × 26 भनेको कति हुन्छ 676 डिवाइडेड बाई 52 इंटू 51 भनेको 2652 त्यस्तै 26 × 26 यहाँ पनि 676 2652 26 × 25 भनेको कति हुन्छ 650 डिवाइडेड बाई 2652 हो यसरी हामीले ट्री डायग्राम बनाउन सक्छौँ है अब तपाईँलाई क्वेशनमा सोध्दा वाट इज द प्रोबेबिलिटी अफ गेटिङ बोथ रेड कार्ड भनौँ भने तपाईँको के हुन्छ एन्सर पाउनुहोस् है यो म काट्छु ल दुईटै रेड आउने प्रोबेबिलिटी भनेको यति हुन्छ पहिलो रेड दोस्रो ब्ल्याक आउने प्रोबेबिलिटी कति हुन्छ 676/2652 पहिलो ब्ल्याक दोस्रो रेड आउने पनि 676/2652 फर्स्ट ब्ल्याक दोस्रो पनि ब्ल्याक कार्ड भन्नु भने कति हुन्छ 60/2652 यसरी हामीले बनाउन सक्छौँ ब्ल्याक भनेको के हो हाम्रो नट रेड कार्ड होइन त्यसरी नट गेटिङ रेड कार्ड भनेकै ब्ल्याक कार्ड हो यसरी हामीले यो डायग्रामलाई बनाउन सक्छौँ प्रोबेबिलिटी डायग्राम यो चाहिँ एकदम सोधिरहेको क्वेसन होइन यो हजुरहरूले सिक्नै पर्छ यो जहिले सोध्छ प्रोबेबिलिटी डायग्राम यदि यो हामीले प्रोबेबिलिटी डायग्राम ट्री डायग्राम बनाउन सक्यौँ भने हामीले जस्तो पनि क्वेसन सल्भ गर्न सक्छौँ ठिक छ र यो प्रोबेबिलिटी डायग्राममा जहिले पनि दुईवटा अप्सन दिएको हुन्छ क्या यहाँ दिएको छ नि रेड कार्ड नट गेटिङ रेड कार्ड फेस कार्ड नट गेटिङ फेस कार्ड होइन त्यस्तै हट नट गेटिङ हट स्पेड नट गेटिङ स्पेड ज्याक नट गेटिङ ज्याक फेस कार्ड नट गेटिङ फेस कार्ड यसरी जे पनि भन्न सक्छ है यसरी हामीले निकाल्नुपर्छ ल अब यदि यो हजुरहरूले केही कुरा हजुरहरूलाई कन्फ्युजिङ लाग्यो केही कुरा बुझ्नु भएन भने हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ साथसाथै हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो अथवा केही अरू नयाँ भिडियोहरू हजुरलाई खोज्न आएन अरू नयाँ भिडियोहरू नयाँ विषयको चाहियो भने हजुरहरूले 9849595895 यो नम्बरमा वाट्सएप भाइबर र टेलिग्राममा चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ साथसाथै हाम्रो यो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला यो हाम्रो एकदमै विनम्र अनुरोध छ हजुरहरूलाई हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा एकदम हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस्